नमस्ते एभ्रीवन, हम्बल रिक्वेस्ट वान मोर टाइम. यहाँ सबैजना आइदिनु भएकोमा धेरै धेरै धन्यवाद. तर आफ्नो भिडियो र आफ्नो अडियो चाहिँ अहिलेको लागि म्युट गरिदिनु होला. हामीसँग हाम्रा दुई प्यानलिस्टहरू हुनुहुन्छ, उहाँको र मेरो मात्रै भिडियो अन गऱ्यो भने र अडियो अन गऱ्यो भने डिस्ट्र्याक्सन कम होला. धेरैजना हुनुहुन्छ हुनुहुन्छ अहिले 32 जना आइसक्नु भएको छ. हामी अरू पनि आउनुहोस् भन्ने पर्खाइमा छौँ. हामीले फेसबुकबाट पनि यो लाइभ गइरहेका छौँ र उहाँहरू पनि फेसबुकबाट हामीलाई जोइन गर्नुहुन्छ होला. तर अहिलेको लागि चाहिँ म यहाँलाई अनुरोध गर्न चाहन्छु, आफ्नो भिडियो अफ गरिदिनु होला प्लिज, र आफ्नो अडियो पनि म्युटमा राखिदिनु होला. म यहाँलाई स्वागत गर्न चाहन्छु. गुड आफ्टरनुन एन्ड नमस्ते एभ्री वान. थ्याङ्क यू फर जोइनिङ अस टुडे एन्ड वेलकम टु the first webinar in the series Impacts of COVID-19 in Heritage Tourism. आज हामी यो COVID-19 को सिचुएसनले गर्दाखेरि विश्वभरि नै र स्पेसिफिकली नेपालमा पनि टुरिज्म सेक्टरमा के कस्तो इम्प्याक्ट परेको छ भन्ने विषयमा कुराकानी गर्दैछौँ. र हामीसँग दुईजना प्यानलिस्ट पनि हुनुहुन्छ, उहाँहरू टुरिज्म सेक्टरबाटै हुनुहुन्छ र उहाँले पनि उहाँहरूसँग भएका ज्ञान गुणका कुराहरू हामीलाई सुनाउनुहुन्छ, उहाँको इन्फर्मेसन्सहरू दिनुहुन्छ, नलेज सेयर गर्नुहुन्छ भन्ने हामीले आशा लिएका छौँ. तर यो सन्दर्भमा कुरा गर्नुपर्दा मैले अलिकति ब्याक स्टोरी यहाँहरूलाई दिनु जरुरी छ जस्तो पनि लाग्छ. इट इज भेरी इम्पोर्टेन्ट फर मी टु सेयर वाइ आर वी हियर टुडे, वाइ आर वी डुइङ दिस. आपने भी नूडल्स ही मंगाए? मोमो नहीं मंगाए? मोमो भी मंगाया है, अभी थोड़े 10-15 मिनट लेट हो गया, बोला था मोमो. अच्छा तो ये अलग से आए? ये मोमो और ये साथ ही एक ही. I'm muting them. I think we're back live again. It's a bit of a technical difficulty for us because we have to manage a lot of things. But as I was talking, we are here today because we want to talk about sustainable tourism. And sustainable tourism ko kura garnu pardakheri chai, we have to talk about the role of EU in Nepal. The EU delegation to Nepal is one of the 140 diplomatic missions that represent EU across the globe. And it aims to strengthen the EU-Nepal relations by taking actions on many different areas. मैले मेरो आवाजै पनि धेरैजनाहरूकोमा सुनिरहेको छु, सो तपाईँलाई एकचोटि मैले यहाँबाट पनि तपाईँहरूको भिडियो एकचोटि अफ गरिदिन्छु, बट यहाँहरूलाई पनि एकचोटि म अनुरोध गर्न चाहन्छु तपाईँहरूको अडियो पुनः एकपटक र भिडियो पुनः एकपटक अफ गरिदिनु हुनका लागि. इयुको काम नेपालमा धेरै छ. दे वर्क्ड in many different sectors. They work together with the Nepal government to accomplish the reconstruction goals following the major earthquake that hit Nepal in 2015. They've also assisted in the economic development through support of in technical as well as vocational education together with rural development, and they are assisting the Nepal government in the sustain to achieve the sustainable development goals by 2030. Switch Asia is one of the largest SCP programs supported by the European Union in Southeast Asia, South Asia, Central Asia, Mongolia, and China. It has nearly spent European 300 million is being invested towards promoting sustainable consumption and production, which is SCP in Asia and Central Asia. It has 130 projects, 37 ongoing projects, and Paryasamata is also a part of the sustainable consumption practice. The other time, Nepal ma heritage tourism sambandhi nai kurakani garna aayeka chhau. So म ढिला नगरिकन हाम्रा दुई प्यानलिस्टहरूलाई स्वागत गर्न चाहन्छु. आइड लाइक टु वेलकम मिस्टर दिलेन्द्र राज श्रेष्ठ, who is the tourism advisor for Lalitpur Metro City, and Mr. Raj Gyawali, the founding director of Social Tours. Ma hamra dui panelists harlai chai afno video ra audio on gardinu hunaka lagi anurodh garna chahanchu. I can see the yes, namaste. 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 Raj pani hamisanga huncha. Namaste.
दुवैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्ने आशा लिएका छौँ हामीले सो फार. जिउँदैछौँ भन्नु पर्यो. सबैजनालाई मङ्गल कुशल नै छ भन्ने हामी आशा गर्दछौँ. थ्याङ्क यू सो मच टु जेन्टलमेन फर जोइनिङ अस इन दिस वेबिनार सिरिज. दिस इज द फर्स्ट वेबिनार द्याट वी डुइङ. वी प्लान टु डु वेबिनार एभ्री टु विक्स टु टक अबाउट सस्टेनेबल टुरिज्म, रिभल्भिङ अराउन्ड टुरिज्म. र आजको टपिक हामीले चुज गरेको चाहिँ हेरिटेज टुरिज्म हो. यहाँहरू दुवैजनाले यो सेक्टरमा धेरै काम पनि गरिसक्नुभयो टुरिज्म सेक्टरमा. दिलेन्द्र सरको बारेमा कुरा गर्नुपर्दाखेरि दिलेन्द्र सर त हेज अल्सो बिन अ की पर्सन इन क्यारिङ आउट द टु कन्जर्भ एन्ड प्रिजर्भ द ट्रेडिसनल हाउसेस अराउन्ड दरबार स्क्वेयर्स. उहाँ प्रोजेक्ट कोअर्डिनेटरको रूपमा पनि काम गरिसक्नुभयो बन्दीपुर इको कल्चर टुरिज्म प्रोजेक्ट विच वाज फन्डेड बाई द युरोपियन युनियन. सो दिलेन्द्र सरको यो डिफ्रेन्ट नलेजहरूका नलेज पनि हामीले आज सेयर गर्न पाउँछौँ भनेर हामीले आशा लिएका छौँ. राज गेवाली दाईको बारेमा कुरा गर्नुपर्दा, राज दाईसँग त म टुर पनि गइसकेँ होइन, हामी लाङटाङ पनि सँगै गएका थियौँ. यहाँ आई हेभ अल्सो कम टु द किचन. Raj Gewaliji is the founding director of Social Tours. The Social Tours le chai malai thaha bhaye anusar tourism lai alikati twist diera alikati bhinnai kisim ko experience dinu huncha tourist haru lai athawa waha ko clients haru lai bhanu. Superficial area bhanda pani bhitra gaera alikati in depth activities haru garaunu huncha so that the clients, the customers can have a lasting impression. So I think I have two really knowledgeable gentlemen with me today, and I want to start off by asking Dilendra sir. Dilendra sir, your tourism sector is definitely one of the most hard hit sector in the world bhanum, especially Nepal ma pani chha. Yaha sanga ke testa data figure haru chhan bhane chai hamile alikati share gardinus na kati अफेक्टेड फ्यामिलीज अथवा कतिको घाटा भएको छ, कसरी टुरिज्म सेक्टरले यो हिट लिएको छ भनेर. थ्याङ्क यू सदिच्छा. सबभन्दा पहिले त सो आजको यो कार्यक्रममा एज ए रिसोर्स पर्सन इन्भाइट गर्नुभएकोमा म सभा नेपाललाई धेरै धन्यवाद दिन चाहन्छु. अब जति कुरा हामीलाई लागेको छ, कहिले कहिले के भन्छौँ भने सबै कुरो सबैले पढेर सकिँदैन, सबैले बुझेर सकिँदैन, तर एउटाले अलिकति हेरिदियो भने त्यो अरू सबैलाई फाइदा हुन्छ भन्ने कुरा हो. त्यो कारणले अलिकति जति पनि इन्फर्मेसनहरू मैले ग्यादर गरेका छु त्यो यहाँसँग सेयर गर्न चाहन्छु. त्यति मात्रै हो, त एक्सपर्टको हिसाबले कुनै पनि फिल्डमा म विज्ञ हुँ मै मात्रै जाने छु भन्ने कुरो चाहिँ हुँदै हुँदैन. यहाँहरू जति पनि पार्टिसिपेन्ट हुनुहुन्छ अहिले हाम्रो डिस्कसनको दौरानमा चाहिँ यहाँहरूसँग भएका कुराहरू पनि आओस् र भोलि यो COVID-19 जुन इम्प्याक्ट गर्नुको लागि सबैको जोइन्ट एफोर्टबाट हामी केही न केही गर्न सक्छौँ भन्ने कुरो. मैले अलिकति अब अहिले त्यो COVID-19 हामीलाई कस्तो इम्प्याक्ट परेको छ भन्ने कुरा गर्नुभन्दा अगाडि, योभन्दा अगाडि हामी कहाँ थियौँ त भन्ने कुरो अलिकति हाम्रो जो नेपाल गभर्मेन्टकै डाटाको आधारमा कुरा गर्दाखेरि मैले अलिकति त्यो टुरिस्ट अराइभलको कुरा यहाँ जोड्न खोजेको छु. 2014 मैले अलिकति त्यो कुरा गर्न लागेको कारण चाहिँ के भने 2015 हामी त्यो अर्थक्वेक भएपछि त्यसको चाहिँ एकदमै त्यो नकारात्मक असर चाहिँ हाम्रो टुरिज्मलाई परेको थियो त्यो बेला पनि. त्यस कारण म 2014 कुरा गर्ने हो भनेदेखि त्यो बेला हाम्रो टुरिस्ट अराइभल भनेको झन्डै झन्डै 800,000 जति थियो, 790,000 चाहिँ जुन त्यो 2015 आएपछि जनवरी फेब्रुअरी मार्च पछि एप्रिलमा भैँचालो गयो. एप्रिलमा भैँचालो गइसकेपछि त्यो स्वात्तै घटेर 538,000 जति चाहिँ नि टुरिस्ट अराइभल भएको देखिन्छ. अनि 2015 त्यो भैँचालो पछि 2016 अलिकति बढाएको छ. अलिकति बढ्नको कारण चाहिँ नि हामी अब कतिले चाहिँ नि भैँचालो गएर के कति बिग्रा रहेछ भनेर हेर्ने हिसाबले पनि हुनसक्छ, तर त्यो बेला चाहिँ हामी झन्डै झन्डै अब 10,12,00,000 पुर्याउने भन्ने कुरो भइरहेको बेला 7,00,000 जति 7.5 लाख जति छैन 7,53,000 जति चाहिँ डिस्टेन्स एराइभल भएको देखिन्छ त्यही बेला. तर 2017 गएपछि भत्त बढ्यो, त्यो झन्डै झन्डै 9,50,000 9,40,000 जति पुगेको छ.
अनि त्यो बढ्ने क्रम चाहिँ भयो 11,73,000 त्यो बेला 2018 र 2019 आउँदा हुँदा 11,97,000 त्यो जुन टुरिस्टहरूको त्यो बढ्ने क्रम हो म चाहिँ के भन्छु भने यो कहिले कहिले अब जहिले पनि भुइँचालो जाओस् र मान्छे बढी आओस् भन्ने कुरो चाहिँ होइन तर ब्लेसिङ्स इन डिसगाइज भनेर जुन भन्छौँ नि हामी त्यो भुइँचालोले गर्दाखेरि नेपाल यति त्यो पब्लिसाइज भयो त्यो आउटसाइड वर्ल्डमा नेपालको धेरैले थाहा पाए नेपालमा यस्तो भुइँचालो गाछ छ भन्ने कुरो भएपछि नेपाल नेपाल कहाँ छ फलान ठाउँमा छ ल यसपालि नेपाल जाउँ हेर्न जाउँ भन्ने कुरो त्यसले चाहिँ नि त्यो टुरिस्ट चाहिँ बढिया देखिन्छ भुइँचालोकै कारणले तर जहिले पनि भुइँचालो जाओस् र टुरिस्ट बढोस् भन्ने कुरो चाहिँ कहिले पनि हुँदै होइन त्यस कारण त्यो बेला चाहिँ त्यसरी बढ्यो र एउटा तपाईँहरूले जानकारी छ होला यो लास्ट वर्ल्ड कप फुटबलको वर्ल्ड कपमा क्रोएसिया फाइनलमा पुगेपछि क्रोएसियामा टुरिज्म बढिया छ भन्ने कुरो आएको छ त्यस कारण त्यो क्रोएसिया भन्ने मान्छे दिमाग मान्छेहरूको दिमागमा त्यो चाहिँ परेको कारणले अनि यसरी चाहिँ यो 2019 11,97,000 पुगेपछि नेपाल गभर्मेन्टले पनि 2020 हामी चाहिँ नि भिजिट नेपाल इयरको रूपमा मनाउँछौँ भनेर लागि परेको थियो त्यो बेला चाहिँ टुरिज्म मिनिस्टरले भन्नु पनि भएको थियो यो 2020 मात्रै एक वर्ष होइन हामीले चाहिँ यसलाई चाहिँ नि टुरिज्म डिकेडको रूपमा मनाउनु पर्छ 10 वर्ष भने म पनि त्यसमा एकदमै सहमत थिएँ किनभने त्यो एक सालमा हामी 20,00,000 टुरिस्ट ल्याउँछौँ भनेर 23 सालमा आउँछ भन्ने कुरो होइन तर यहाँ सबै कुरो बहाना चाहिने रहेछ यदि त्यो नेपाल इयरको जुन स्लोगन दिएको थियो त्यसको बहानामा यो 2020 अथवा चाहिँ एक दुई वर्षमा हामीले चाहिने इन्फ्रास्ट्रक्चरहरू बढाउन सकिया भए अथवा थप चाहिने टुरिज्मको प्रडक्टहरू हामीले ल्याउन सकिया भए सायद ग्रेजुअली त्यो टुरिज्म बढ्थ्यो होला अनफोर्चुनेटली अब यो कोभिड भएपछि त्यो पनि गयो र अब अलिकति हाम्रो इन्फ्रास्ट्रक्चरको कुरा गर्दाखेरि यहाँ कहिले कहिले विश्वास नलाग्दो छ हामी अब अहिले नेपालभरिमा एभाइलेबल बेड पर नाइट कति छ भनेर सोध्यो भनेदेखि हामीसँग 44,000-45,000 बेडभन्दा बढी छैन भनेर भन्दाखेरि मान्छेहरूले होला र भन्ने हुन्छ हामी 20,00,000 टुरिस्टको कुरा गर्छौँ नेपालमा चाहिँ नि एभाइलेबल बेड पर नाइट इट इज नट मोर देन 45,000 त्यो भन्दाखेरि चाहिँ सुरु फिगर हेर्दाखेरि नपत्याउने खालको छ तर हाम्रो रियालिटी चाहिँ त्यही नै हो है अब त्यसमा मान्छेहरू किन आउँछन् त नेपालमा भन्दाखेरि अब त्यसमा 65% जति चाहिँ नि हाम्रो त्यो होलिडे र प्लेजरको लागि आउने रहेछ र बाँकी चाहिँ नि अबाउट 17% माउन्टेनियरिङ र ट्रेकिङको लागि र अरू बाँकी चाहिँ नि पिलग्रिमेजमा 14% झन्डै झन्डै 15% चाहिँ पिलग्रिमेजको लागि आउँदो रहेछ पशुपति लुम्बिनी आदि घुम्नको लागि र अरू बाँकी चाहिँ नि अबाउट 5% चाहिँ नि अरू बाँकी त्यसमा कन्फरेन्स यताउतिको त्यसमा चाहिँ हामी एकदमै पछाडि छौँ र झन्डै 1% जति मात्रै त्यो कन्फरेन्स र यो अरू विभिन्न त्यस्तो कार्यक्रमको लागि मिटिङको लागि आउने टुरिस्टहरू रहेछ अब पर क्यापिटा स्पेन्डिङ पर डे कति छ त भन्दाखेरि त्यो पनि एकदमै हाम्रो चाहिँ नि एकदमै त्यो इन्करेज हुने ठाउँ चाहिँ कहीँ पनि छैन अब तपाईँले हेर्नुभयो भने एभरेज लेन्थ अफ स्टे एउटा टुरिस्टले झन्डै झन्डै 13 दिन जति मात्र अहिले 2019 गर्दाखेरि 12.7 days भनेर भनेको छ जम्मा 13 दिन मात्रै अन एन एभरेज एउटा पर्यटकले बिताउँदो रहेछ यो 12.7 days पनि किन भयो भन्दाखेरि त्यो फिगर अलिकति बढ्नको कारण चाहिँ नि जुन हाम्रो माउन्टेनियरिङमा र हाइकिङमा चाहिँ उनीहरूले खर्च गर्छ महिनौ लगाएर आएको हुन्छ तिनीहरूले गर्दा पनि यो चाहिँ नि एभरेज लेन्थ अफ स्टे अलिकति बढ्या हो होइन भनेदेखि त्यो नर्मल त्यो जुन अब होलिडे अथवा प्लेजरको ट्रिपमा आउनेले त्यो 12 दिन पनि बिताउँदैन यो एभरेज लेन्थ अफ स्टे पनि हामीले चाहिँ बढाउन सकेका छैनौँ र अर्को यिनीहरूले खर्च कति गर्छ भन्दाखेरि अहिलेको यो 2017 हिसाब गर्दाखेरि $53 पर डे पर क्यापिटा एकजनाले $53 जति मात्रै खर्च गर्ने रहेछ त्यो $53 उनीहरू बसेको होटल सबै उनीहरू यहाँ खाने पिउनेदेखि लिएर उनीहरूले किन्ने गिफ्ट समेत त्यसमा इन्क्लुड भएर जम्मा $53 जति मात्रै खर्च गर्ने रहेछ पर क्यापिटा पर डे अब ग्रोस अर्निङ कति भएको छ त यो 2019 हामीले आर्थिक वर्षको कुरा गर्दाखेरि 18-19 हेर्दाखेरि अबाउट झन्डै 75 अरब नेपाली रुपियाँ जति चाहिँ रहेछ
मैले दिलेन्द्र सरलाई यहाँ पनि रोकी अलिकति र अझै हामी फ्याक्ट्स र फिगर्सको कुराहरू गर्छौँ तर म अब राज सरतर्फ जान चाहन्छु. राज दाई, सो तपाईँले चलाउने कम्पनी अथवा सोसियल टुर्समा चाहिँ धेरै जस्तो फोकस चाहिँ लोकल डिफ्रेन्ट प्लेसेसहरूमा लोकल एक्सपिरियन्स हाउ केन वी गेट द बेस्ट of it bhanera garnu hunthyo and I feel like a lot of foreigners were your big chunk of clients but now due to COVID of course the impact has been that the tourists are not able to come now that the situation is getting slowly better can you please enlighten maybe how has it affected businesses like yours and what can be done now to just restart and motivate even Nepali people to just travel within Nepal and maybe you know visit or promote heritage tourism, local tourism. Thanks Adiksha and thanks Sabha for getting me into this panel. It's really honorable that to be here, very honored to be here. Your particular sector ma, you know, when we look at the impacts. Let's start with impacts. You know, March ko middle ma lockdown suru bhayo. And we had to push out about 6,000 stranded foreigners out of the country. You know, ani aile pani 1,000-2,000 jana stranded ajhai pani ghumirachhan Nepal ma. You know, there some of them are in countries where there's no flights. Aile pani tyo situation cha. But the biggest impact that statistics hamro alikati chaina. होइन दिलेन्द्रजीले अहिले दिनुभएको स्ट्याटिस्टिक्स आर भेरी रेलेभेन्ट फर टुरिज्म फ्रम डिमान्ड पर्सपेक्टिभ होइन के अरे तर यतातिरबाट हामीले हेर्दाखेरि चाहिँ जुन डाटा हामीसित एकदमै थिएन भनौँ न कतिजना हाउ मेनी पिपल आर एफेक्टेड बाई दिस कोभिडको उसमा भन्नेमा चाहिँ वी रियली स्ट्रगल्ड एन्ड दिस इज वेयर आई थिङ्क आवर ल्याक अफ डाटा रियली इज स्ट्रङ होइन के अरे के भन्ने इज अ हाइलाइट के ल्याक डाटा ल्याक अफ डाटा चाहिँ कस्तो हुन्छ भने एउटा इन्डस्ट्रीमा गयो एउटा एसोसिएसनमा गयो कतिजना भन्यो भने 1.2 मिलियन भन्छ. अब त्यो रिसर्च गऱ्यो भने कोहीलाई त्यो 2 लाख पनि हुनसक्छ 12 लाखै पनि हुनसक्छ 20 लाख पनि हुनसक्छ. सो किनभने टुरिज्म हेज गट भेरी बिग रामिफिकेसन्स थ्रु द भ्याल्यु चेन होइन त्यो भ्याल्यु चेनमा तपाईँको प्लानिङ गर्ने टुर कम्पनीदेखि लिएर बस्ने होटेलमादेखि लिएर होइन तपाईँको रेस्टुरेन्टमा खानेदेखि लिएर भनेपछि खानामा फेरि तपाईँले चेनमा जानुभयो भने फार्मर तसम्म पुग्छ होइन तपाईँको हरेकतिर पुग्छ. त्यो गरेर तपाईँले हेर्दै जानुभयो भने ह्यान्डिक्राफ्ट बनाउनेदेखि लिएर ह्यान्डिक्राफ्ट होइन त्यो बेच्ने पसल सबै गर्दाखेरि त्यो भ्याल्यु चेन बिकम्स अ भेरी लङ भ्याल्यु चेन होइन. त्यो भ्याल्यु चेनमा त्यो डेप्थको हाम्रो अन्डरस्ट्यान्डिङ छँदै रहेनछ नेपालमा. इनफ्याक्ट देट इज नो सरप्राइज किनभने इट्स ओन्ली बिन अबाउट अ इयर अर इयर एन्ड अ हाफ नेपालले एक्चुली टुरिज्मलाई एउटा इन्डस्ट्रीको रूपमा हेरेको छ. We didn't even have a satellite account in the finance ministry that was looking at tourism as an industry haina and tei karan le hamile tyo data thiyen haina demand kere utatira ko data ta linu sajilo thiyo kinabhane eudai airport cha haina hamro 10 15 wada naka cha tyo naka bata data lieko matre ho tyo pani incomplete cha because kati indian data hamisita chaina. So the important thing is yo covid le chai ke dekhayo bhane because it is sustained ni bhuichalo jasto ekichin matre bhayera gayena होइन. सो इट वाज लाइक अलिकति हल्लियो होइन एकैछिनपछि अलिक तरिकाले गऱ्यो भने त टुरिज्म आउँदो रहेछ भने फेरि आउनु थाल्यो. यसले त अब सस्टेन ड्यामेज गरिरहेको छ नि त. अहिलेसम्म सुन्न छ टुरिस्ट आएको देश खुलेकै छैन होइन. देश खुलेकै छैन 17 तारिक खोल्ने भन्ने आशा छ र 25,000 त्यो झुन्डिरहेछ माथि होइन 25,000 लाइभ केसको लकडाउन होइन झुन्डिरहेछ. अब त्यो हिसाबले हेर्दाखेरि के देखायो भने आई थिङ्क एभ्रिबडी नाउ रियलाइजेस हाउ डिप टुरिज्म रन्स इन दिस कन्ट्री कतिको इम्पोर्टेन्ट रहेछ भनेर कति मान्छे इफेक्ट भएछ भनेर त अहिले लाइभ देखिरहेको छ. वी स्टिल डोन्ट ह्याभ डाटा होइन बिकज वी आर कन्ट्री अफ होइन नो डाटा हुन्छ नि डाटा नभएको कन्ट्री भएको हुनाले त्यो डाटा त छैन हामीसित. तर वी नाउ नो 100% कति डिप हुँदो रहेछ कतिवटा ठाउँहरू. अहिले ठमेल आई मिन ठमेल राइट नाउ ठमेल इज डेड सुन्न होइन दिस यति बेला त यति रमझम हुन्छ कि ठमेल होइन यु वोन्ट बिलिभ इट नि. तर अहिले इट्स टोटली डेड बिकज द एन्टरप्रेनर्स आर नट देयर नोबडी इज देयर. Hotels are still closed in many areas, right? So the situation, see, that is the impact. Aba agadi kasari badhne bhandakheri chai, I think here, because we are also talking heritage, I think it calls for a lot of reimagination of how we look at tourism in the future, right? Kinabhane this has given us a big moment of pause. Tourism world ma, especially sustainable tourism ko world ma chai, hamile ke bhanchau bhane, we call it the great pause.
किनभने यति छिटो ऱ्यापिडली ग्रो गरिरहेको थियो कि टुरिज्म, देयर वाज नो कन्ट्रोल. होइन जति मान्छे आयो, अब भनौँ न पाटनमै भनौँ, होइन दिलेनजी भए ललितपुरकै हुनुहुन्छ, होइन पाटनमा कति हुन्छ नि, फिगर मात्रै हेर्छ नि, होइन कतिजना आयो त पाटन दरबार स्क्वायर, कति पैसा आयो, होइन पैसा आयो पैसा आयो पैसा आयो मात्रै भन्ने हेर्ने हुन्छ, त्यो मेन्टालिटी हुन जान्छ. बिस्तारै वी आर नाउ ट्राइङ टु सी इज देयर अनदर वे टु लुक एट इट, होइन इज देयर अनदर वे टु लुक एट इट भन्ने चाहिँ, देयर इज अ भेरी बिग रिक्वायरमेन्ट टु डु द्याट. त्यो रिक्वायरमेन्ट हामीले अलिकति फुलफिल गर्न सक्यौँ भने आई थिङ्क वी क्यान गेट द नेपालीज. नेपालीज आर अलरेडी रेडी टु मुभ. अहिले त यति डेस्परेट छ कि, होइन अति डेस्परेट, इभन विदाउट प्रिपेरेसन हिँडिरहेको छ अहिले, होइन. But there's an opportunity here for us to harness that interest that Nepalese have, hain jun chai hamro interest hamrai kere culture ko barema bujhne. Aba Kathmandu ko manche le kati tharu ko culture bujheko cha, athawa tharu le kati Kathmandu bujheko cha, hain, athawa hamile kati gurung culture bujheko chhau, athawa kati hamile raute ko barema bujheko chhau, ajhi jan na dolpali ko barema ke bujhechhau, humleli ko barema ke bujhechhau, hain. Yo kura chai, this is going to be a big opportunity that we have in terms of heritage. होइन त्यसलाई त्यो हेरिटेजमा हामीले लग्ने हो भने चाहिँ इज अ म्यासिभ मुभमेन्ट द्याट वी क्यान डु. अहिले अगाडि हेर्दाखेरि चाहिँ द फर्स्ट टु रिकभर इज अभियसली डोमेस्टिक. तर डोमेस्टिकमा पनि हामी अझै डिपर जाने हो भने एक्चुली द फर्स्ट टु रिकभर इज गोइन टु बी पिलग्रिमेज. किनभने भगवान् मान्ने मान्छेलाई कोभिड लाग्दैन रहेछ क्या, एटलिस्ट दिमागमा चाहिँ, दिमागमा चाहिँ लाग्दैन रहेछ, होइन भगवान्को लागि होइन, बिकज देयर द्याट फिलिङ फर के अरे डिभोसन इज सो ग्रेट द्याट आ कोभिड सोभिड मारगोली भन्ने हुन्छ उनीहरूलाई, होइन. अब त्यो हिसाबले हामीले हेर्दाखेरि चाहिँ एक्चुली द्याट डाइभ्स भेरी डिप इन टु आवर पर्सपेक्टिभ अफ हेरिटेज टुरिज्म, विच इज अ लट अफ रिलिजियस टुरिज्म, होइन. किनभने लुम्बिनी भनेको त्यही हो, पशुपति भनेको त्यही हो, होइन. मान्छे प्रोटेक्सनको च्यालेन्जेसहरू होल स्मार्ट आइडिया स्मार्ट वी हेभ टु स्टार्ट थिङ्किङ कसरी हामी रिड्युस पनि गर्ने नम्बर्स फर क्वालिटी एन्ड अल्सो अर्न जुन दिलेन्द्रले भन्नुभयो Yeah, we're just trying to manage by asking other people to unmute, but I think we'll have to unmute them ourselves. So we're just doing that, Rajdai. But yes, please continue. So heritage tourism, according to you, will now boom as soon as the tourism recovers bhanera mero bichar ma chai khas I was thinking so alikati maile tapai lai kate pani and mero bichar pani ali rakhi hale. So what I was thinking also is you know, as soon as this lockdown's over, the first place I really wanted to visit was pokhara. Mero dimag ma chai yo ma pokhara ghumna janchu, kati bhayo pokhara nagako, pokhara jana paunda khiri pani sayad bali gako jastai mahasus huncha hola bhane jasto mero man ma tyo lagirathyo, haina. Then I thought about Chitwan, then I of course thought about Lumbini, then I thought about all these places. But then, जब मैले यो प्रोग्राम होस्ट गर्छु सभासँग एसोसिएट भएको पर्यसम्पदा प्रोजेक्टसँग रिलेटेड भएर हामीले पनि यो लकडाउन अगाडि बुङ्गमतीलाई कसरी प्रमोट गर्न सक्छौँ भनेर यो प्लानहरू गरिराखेका थियौँ. अनि देन इट स्ट्रक माई माइन्ड सेइङ वाइ कान्ट आई जस्ट मे बी विजिट प्लेसेस इभन नाउ द्याट आर अराउन्ड मी, यु नो, अब कल्चरल अथवा हेरिटेज टुरिज्म प्रमोट गर्नको लागि म त्यस्तो ठाउँहरूमा किन त्यो मेरो दिमागमा आएन त, वाइ डु आई हेभ टु वेट टु ड्राइभ you know, 200 kilometers to go somewhere to call it a vacation. Why can't I just visit somewhere that I can drive an hour? भनेर मेरो दिमागमा त्यो आयो कि. सो आई फिल लाइक इट्स अल्सो डिप रुटेड कहिले काहीँ हामीले कुनै ठाउँलाई चाहिँ ए यो टुरिस्ट आउने ठाउँ पनि होइन, यो हामी आफै घुम्न सक्ने ठाउँ पनि होइन, के नै गर्ने छ र भन्ने कन्सेप्ट पनि छ, होइन. सो अल्सो हाउ डु यु थिङ्क क्यान वी सर्ट अफ रिब्रान्ड अल दिज places of heritage importance so that it becomes like an attractive tourist destination for young people. So your questions are mero Raj Dai ko lagi pani ra Dilendra sir ko lagi pani. So first I think Raj Dai ne continue garnus, this Shrimati Dilendra sir lai pani yehi question that how can we package places of heritage importance for young people. So obviously get out of this valley bhanne huncha ni, I can't deal this anymore, tyo tendency chai huncha. But
तर कस्तो हुँदो रहेछ भने देयर आर लट अफ कन्ट्रिज लाइक इन पोर्चुगल इन क्रोएसिया दे हेभ स्टार्टेड लिटल क्याम्पेन्स होइन वेयर दे आर सेइङ गो नियर एन्ड रिच फार होइन गो डिपर होइन गो नियर बट गो डिपर भन्ने खाले त्यस्तो खाले कन्सेप्टहरू चाहिँ आइरहेछ विच इज अ भेरी इम्पोर्टेन्ट कन्सेप्ट इफ यु लुक एट ओभर टुरिज्म पहिला जुन ओभर टुरिज्मको कन्सेप्टमा चाहिँ एउटा एकदमै ठुलो जुन बुगमती पुऱ्याउने भन्ने कुरा आउट बेनिफिट विल आउट भन्ने चाहना जगाउनलाई चाहिँ दिज आर द कन्सेप्ट द्याट वी रियली हेभ टु युज द्याट वी निड टु वाट इज अराउन्ड अस पहिला तर हेभिङ सेड द्याट पिपल डोन्ट रियलाइज हाउ मच टुरिज्म ह्यापन्स द्याट इज डोमेस्टिक अब आई थिङ्क द फर्स्ट साइक्लिङ राइड द्याट आई डिड यु नो आफ्टर अ बिग टु किर्तिपुर नेवारी खाजा के विच इज हेरिटेज टु विच इज एक्चुली हेरिटेज द्याट इज द्याट भेरी इम्पोर्टेन्ट पार्ट मात्रै हो देन पिपल स्टार्ट रेकगनाइज द्याट इभन द्याट इज समथिङ एज अ कन्ट्रिब्युसन भनेर स्टार्ट मुभिङ अराउन्ड एन्ड द्याट बिकम्स भेरी रेलेभेन्ट आइ एम स्योर अलमोस्ट अल वुड हेभ अल्सो द्याट वी डेफिनेटली वेन्ट होइन त्यो चाहिँ एउटा अटोमेटिक रियाक्सन हुन्छ द्याट इज द मेकानिजम मैले I think Raj Daiko, okay. He's back, but I mean This is another new challenge for everyone because now we'll have to do everything digitally and the connection is definitely not the best in Nepal. So tyo karanle chai we'll have to manage however we can. But like Raj Dai was definitely saying, I think go near but go deeper is definitely a great philosophy, I think, that we can all practice. Because Nepalma pani bhanne garinchha ni najikko mandir hela bhane jasto tyo jun euta saying cha. हामीसँग नजिकै भएको वरिपरि भएको कुराहरूलाई हामी खासै त्यस्तो महत्त्व दिँदैनौँ अलिक टाढा छ प्लेन चढेर जानुपर्ने अथवा अलिकति टाढै पुग्नुपर्ने कुराहरूलाई चाहिँ हामी धेरै महत्त्व दिन्छौँ अनि अब यही कुरा म दिलेन्द्र सरलाई पनि राख्न चाहेँ दिलेन्द्र सर अल्सो हेज बिन वर्किङ इन दिस सेक्टर फर सो लङ होइन तपाईँले पनि अझ झन् यो हेरिटेज एरियाहरू दरबार स्क्वायर एरियाका वरिपरि घरहरूलाई पनि कसरी त्यो ट्रेडिसनल कल्चरल लुकलाई नै प्रिजर्भ गरेर अझ त्यसलाई झन् राम्रो कसरी बनाउन सकिन्छ त भन्ने कुरामा तपाईँ लागिराख्नु भएको छ सो दिलेन्द्र सर भनिदिनुहोस् न त अब अलिकति यङ पिपलहरूलाई पनि मोटिभेट गर्न फ्यामिलीजहरूलाई अलिकति मोटिभेट गरेर हेरिटेज टुरिज्मप्रति आकर्षित गर्नका लागि चाहिँ के कस्तो गर्न सक्छ त्योभन्दा अगाडि सदिशा म एउटा सानो अहिले भर्खरै यो जुनमा यो युनेस्को को एउटा रिपोर्टमा के भनेर लेखेको थियो भने दे आर अबाउट 1.5 billion पिपल टु क्रस इन्टरनेसनल बोर्डर्स इन 2019 है 2019 त्यसरी 1.5 billion पिपल भनेको ठाउँमा अहिले चाहिँ नि त्यसले गर्दाखेरि अहिले हाम्रो चाहिँ सर्टफल कति छ भने $80 billion सर्टफल भएको छ भन्ने लेखेको छ त्यसमा 90% अफ द म्युजियम्स आर क्लोज है अनि त्यसमा यसको डर एउटा के छ भने भोलिसम्मको इम्प्याक्ट चाहिँ नि अबाउट 13% अफ द म्युजियम्स विल नेभर बी रिओपन भन्ने त्यो डर पनि त्यहाँ देखाएको छ यो चाहिँ अहिलेको सिचुएसनको कुरा हो अब यो कोभिडको तर अहिले जुन हामीले कुरा गरिरहेको छ नि नयाँ जेनेरेसनलाई भोलि चाहिँ त्यो हेरिटेजलाई एप्रिसिएट गर्ने र भोलि चाहिँ नि त्यो हेरिटेज टुरिज्मलाई कसरी त्यो न्यू जेनेरेसनले सपोर्ट गर्ने भन्ने कुरो अहिलेको सिचुएसनमा त कसैले पनि घरमा त्यो नयाँ जेनेरेसन तिमी बाहिर जान्छु भन्दाखेरि अहिले बाहिर नजाऊ भन्ने अवस्था छ अलिकति सिचुएसन नर्मल भयो भने त्यो कुरो पक्कै पनि हो र मैले चाहिँ के देखाएको छु भने सबभन्दा पहिले त हाम्रो हेरिटेजलाई एप्रिसिएट गर्ने वातावरण चाहिँ नि अब त्यो घरैबाट आउनुपर्छ अथवा स्कुलबाट आउनुपर्छ भन्छु म हाम्रा स्कुलहरूमा कतिको त्यस्तो विषयमा पढाइन्छ त्यो चाहिँ हामीलाई त्यो थाहा छैन होइन कुनै पनि त्यो हेरिटेजको विषयमा
अब हामीलाई पनि हामी सानो छँदाखेरि त्यही पाटन दरबार स्क्वायरमै खेल्यौँ हुर्क्यौँ अनि त्यो शिलापत्रमा त्यो शिलापत्र के हो भन्ने पनि थाहा छैन एउटा शिलापत्रमा गुच्चा ठोकाएर पनि खेल्यौँ होला कति शिलापत्र केही हदसम्म हामीले पनि बिगार्यौँ होला जबसम्म त्यो नयाँ जेनेरेसनलाई त्यो सानैदेखि हामी भन्छौँ संस्कार बनाउने भन्छौँ नि हेरिटेजलाई चाहिँ एप्रिसिएट गर्ने एउटा चाहिँ त्यो कल्चर त्यो संस्कार चाहिँ हामीले बनाइदिनुपर्छ त्यसको लागि सुरुमै त्यो हेरिटेज सम्बन्धी अब एजुकेसनको चाहिँ एकदमै जरुरी छ भन्छु त्यसलाई चाहिँ स्कुलको करिकुलमदेखि नै त्यसलाई राखेर लैजानुपर्छ र मलाई कहिले कहिले खुसी लाग्छ यो पाटनामा स्क्वायरमा त्यत्तिकै कहिले कहिले त्यो फुर्सदमा जाँदाखेरि त्यो स्कुलको बच्चाहरू त्यहाँ आइरहेको अब त्यो बच्चाहरूलाई चाहिँ त्यहाँको विषयमा आफूलाई अब टिचरहरूले कति जाने हुन्छ थाहा छैन त्यो के भनिदिनु मन लाग्छ आफै गएर चाहिँ नि ल यस्तो छ भनेर भन्ने कुरो पनि भएन एकचोटि एउटा कुरो भएको थियो एकजना त्यो स्टुडेन्टले कृष्ण मन्दिरको विषयमा म ती उभिरहेको थिएँ सोध्यो सर यो कृष्ण मन्दिरको विषयमा अलिकति थाहा छ तपाईँलाई भनिदिनुहोस् न भन्दाखेरि त्यहाँ सबै आएर झुमेँ एक घन्टा जतिको मैले त्यो टुर गराइदिएँ वास्तवमा यो हेरिटेजलाई एप्रिसिएट गर्न सक्ने खालको त्यो वातावरण सुरु चाहियो र त्यसपछि यो भन्छु है त्यो कोभिडको उसमा अलिकति हामीले त्यो स्मार्ट टुरिज्मको पनि कुरो चाहिँ त्यो गरेका थियो हाम्रो आजको प्रोग्रामको उसमा अब अहिलेको यो अवस्थामा चाहिँ नि सबभन्दा हामीलाई चाहिने दुईवटा कुरो भन्छौँ यो नयाँ नयाँ जेनेरेसन चाहिँ त्यसमा पनि अलिकति यो पुरानो जेनेरेसन भन्दा त्यसमा अलिक बढी चाहिने त्यो ज्ञान राख्ने भएको कारणले अहिले दुईवटा कुरो एआर र भिआर भन्छौँ हामी अगमेन्टेड टुर रियालिटी र भर्चुअल रियालिटी अहिले यो कोभिडको अहिलेको सिचुएसनमा चाहिँ नि त्यसलाई चाहिँ जोड दिनु जरुरी छ भन्छु म चाहिँ है जो अब हामीले त्यो एप्सहरू डेभलप गरेर त्यही अनुसार चाहिँ नि टुर गर्न सक्ने खालको त्यो चाहिँ एउटा हामीले बनाइदिनु सक्यो भनेदेखि अहिले काम भएको थियो हामी त्यो मिटिङ भएको थियो त्यसमा चाहिँ नि अब पाटन म्युजियमहरू अहिले त्यो गभर्मेन्टले बन्दै भनेको छ म्युजियम त्यो हल सिनेमाहरू बन्द भएको भन्ने त्यो अवस्थामा अहिले कमसेकम पाटन म्युजियमको हामीले त्यो एप्स बनाइदिनु सक्यो भनेदेखि त्यो भर्चुअल पाटन म्युजियम इन्क्लुड गरेर त्यो भर्चुअल त्यसमा चाहिँ पोजिटिभली कुरो भइरहेको छ अहिले तत्कालको लागि मैले देखेको छ अलिकति यो एकदमै ठिक भन्नुभयो इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजी युज गरेर त्यो नयाँ जेनेरेसनलाई त्यसमा चाहिँ नि अवेर गर्नु हजुर मैले एउटा पोइन्ट फेरि एकचोटि रिपिट गर्न चाहेँ धीरेन्द्र सरले भन्नुभएको कि हामीले अब हेरिटेज टुरिज्मलाई प्रमोट गर्नुभन्दा अगाडि पहिला त हेरिटेज यो एरियाज अर हेरिटेज इम्पोर्टेन्स भएका कल्चरल प्लेसेसहरूप्रति अप्रिसिएसन जगाउनु पनि जरुरी छ भनेर द्याट इज अल्सो भेरी इम्पोर्टेन्ट र दिलेन्द्र सरले भन्नुभएको यो कुरा चाहिँ कति म्युजियमहरूमा लागू भइसकेको छ मैले फेसबुकमा पनि धेरै देखिरहेको थिएँ कम जोइन अस फर अ भर्चुअल टुर अफ यो पर्टिकुलर म्युजियम यस्तो भनेर सो अहिलेको समयमा यदि हामीले हाम्रा विभिन्न हेरिटेज अब प्लेसेसका विभिन्न यस्ता भिडियोजहरू फोटोजहरू मात्रै राखेर पनि समय समयमा प्रमोट गर्न सक्यौँ भने त राम्रो नै हुने थियो अझ आई थिङ्क म अहिले अर्को एकजना स्पिकरलाई पनि हामी माझ जोइन गराउन चाहन्छु किनभने मैले देखेँ उहाँलाई हामीसँग पिएस जोशीजी हुनुहुन्छ फ्रम युएन उहाँले चाहिँ हाम्रो यो पर्यसम्पदा प्रोजेक्ट लिड गरिराख्नु भएको छ सो म पिएस जोशी सरलाई पनि प्लिज आर आस्क हिम टु जोइन अस सरको पनि मैले अडियो र भिडियो एकचोटि पिएस सरले पनि सुनिराख्नु भएको छ होला हाम्रो यो कुराकानी नमस्ते नमस्ते सबैलाई नमस्कार म सुरुदेखि नै तपाईँहरूसँगै छु एकदम इन्ट्रेस्टिङ कुराहरू आइरहेछ यो प्रोग्राम अर्गनाइज गर्नुभयो धेरै धेरै धन्यवाद र यो वास्तवमा अहिलेको ठुलो च्यालेन्ज हो अहिलेको कोभिडको कन्टेक्स्टमा जति पनि इम्प्याक्ट छ त्यसको एउटा मेजर इम्प्याक्ट यो सेक्टरमा परेकै छ अरू थुप्रै अरू एरियाहरू पनि छन् तर यो सेक्टर जसलाई चाहिँ हामीले अलि फरक ढङ्गबाट युरोपियन युनियनको सहयोगमा युएन ह्याबिटेट र हाम्रो पार्टनर संस्थाहरू मिलेर हामीले एउटा एक्जाम्पलको रूपमा अगाडि बढाउँ भनेर भन्दाखेरि यो टाइममा आएर ठ्याक्क सबभन्दा कामलाई अगाडि बढाउने मौकामा अवस्थामा आएर यो जुन के अरे कोभिड आइदियो त्यसले हामीलाई इम्प्याक्ट त पारेको छ र अहिलेको यो डिस्कसनबाट एउटा राम्रो कुराहरू के मैले
महसुस गरिरहेको छ भने देयर आर वे आउट्स, त्यो वेजहरू खोज्न थाल्नु पऱ्यो र त्यसलाई चाहिँ टेस्ट गर्न थाल्नु पऱ्यो. अहिले यो भर्चुअल रियालिटीको कुराहरू आयो होइन, डाइभिङ डिपर कसरी जाने, नियरर जाउँ डिपर जाउँ भनेर भन्ने हो भने त्यसले यसबाट चाहिँ स्लोली त्यो स्नोबललाई चाहिँ रोल गर्न जाने हो भने भोलि हामी अगाडि बढ्न सक्छौँ भने दिज आर भेरी इन्करेजिङ. त्यो यसले चाहिँ हामीले केही कुराहरू अगाडि बढाउन सक्छौँ र त्यो बढाउनको लागि खास गरिकन लोकल कम्युनिटीले, लोकल अन्टरप्रेनर्सहरूले होइन, राजजी जस्तो हाम्रो दिलेन दाई जस्ता अथवा त्योदेखि बाहिर त्यो यो टुरिज्म सेक्टरमा डाइरेक्टली लागेको मात्र होइन कि अब इन्डाइरेक्टली लागेकाहरू बिचबाट पनि एउटा कोअर्डिनेटेड रूपमा हामी अगाडि जाने हो भने देयर आर पोसिबिलिटिज भन्ने चाहिँ म अहिलेको यो छोटो डिस्कसनबाट नै अलिकति इन्करेज भइरहेको छु. सो त्यति भनौँ अहिले. थ्याङ्क यू सो मच जोशी सर. म चाहिँ अब राज दाईलाई नै फेरि एउटा दुईवटा क्वेसन सोध्न चाहन्छु. जस्तो हामीले चाहिँ वाट काइन्ड अफ इनोभेटिभ आइडियाज डु यु थिङ्क वी क्यान ब्रिङ, लाइक अपार्ट फ्रम यु नो बिङ एक्टिभ अन सोसियल मिडिया ओर डिजिटल टुवर्सहरू देख्ने दिने कुराहरूदेखि लिएर मुभिङ फरवर्ड. अब एभ्रीबडी इज टकिङ अबाउट द न्यू नर्मल राइट, एभ्रीबडी इज सेइङ हाउ इभन वान्स वी गो ब्याक to normal after the COVID situation is over, how things should not actually go back to normal but have new rules, new regulations, new ideas. So according to you, what kind of new ideas and innovations should come up or should be implemented to have to promote heritage tourism, to promote sustainable tourism? Thanks. There's a lot. I mean, how long do you have? Haina yesma ta haina thupro cha ideas haru. तर वान अफ द स्ट्रङ्गेस्ट आइडियाज आई थिङ्क फर कन्ट्री लाइक नेपाल होइन, अहिले के भइरहेछ भने वे इन टुरिज्म इफ यु लर्न हाउ टु डिल विथ द टाइम्स होइन, देन यु स्टार्ट रियली बेनिफिटिङ. द्याट इज भेरी इम्पोर्टेन्ट होइन, टु हिट इट वेन द आयरन इज हट भन्छ नि. यो कुरा चाहिँ के हो भन्दाखेरि अहिले आएर भुइँचालो हुँदाखेरि देयर वाज अ नेचुरल डिजास्टर होइन, एन्ड देयर वाज अ ह्युमन ट्रेजेडी. मान्छेलाई चाहिँ त्यो ट्रेजेडी कसरी कोप गर्यो भनेर बुझ्ने, त्यति बेला मान्छेको नेपालीको एउटा रेजिलियन्स त्यस्तो खाले impression was very strong. Aile aera chai ke chha bhane, because the whole world is affected and it is affecting humans, haina human stories become very powerful right now. Human stories are very powerful, and human stories ma actually if you see what really worked, if you see what really worked from Nepal was actually bhot gaera farkera aauda quarantine garne bhanne kahani, haina. So that was a tradition that we already had, and that went viral around the world that Nepal already had quarantine long time ago bhanne kura. So that is actually hitting the nail on the head, yeah? So it is a human story that is actually talking about how we used to deal with situations bhanne kura haru, haina. So tei euta kura chai it has become a very powerful tool. Aba aile tourism ma ke hudai cha bhane, the way the world is moving, the whole world of experiential manche haru aba dherai, they've started cooking more, they've started doing a lot more, huncha ni they started loving themselves a little bit more, kinabhane mari halla bhanne tipir cha haina. So testo kura haru bhako hunale they are more experiential right now. They want to learn how to cook, they want to learn about heritage, they want to learn about connections. Who you kura chai, we have to catch that vibe. To catch garne chai hamro kasto kasto kura haru chha bhane, for example, 2 weeks ago we just went up to Helambu, haina. I'll ask everybody here, I know here I see a Yolmo, haina, Nima Chiring is here, but you know most of you will not know that Helambu is the nearest Beyul to Kathmandu, haina, which is a place where Buddhism was preserved. That is heritage. Nature bhaye pani heritage ho thyo, haina. And tyo heritage haru chai once people start understanding, haina, and now I think people are more in understanding on that, people have gone a little bit more spiritual, tyo vibe hamile pakadne huncha, that's where the innovation really is, and the storytelling that we have, haina. Aba storytelling garda khere hamile arkai euta kun bhagwan ko kahani bhanne ta, does not catch the vibe. We have to catch the vibe, and that is important, haina. And tyo vibe catch garda khere, for example, aile haina you can start talking about yoga, for example, haina, or herbalism, or the herbs that we have and the food that we have. Tyatira hami sochne ho bhane Kathmandu mai, if you are talking about Kathmandu as a heritage, Lalitpur is here, haina, and UN Habitat is working in Bungmati. We got the Newari food, which is actually to do with chakras. It's got magical stories around it. Tela hamile vibe ma pakadera tela chai hamile alikati mold garera lagne bhanche, that's I think where the most important thing that tyo pachi channel, social media is a channel,
होइन टिभी इज अ च्यानल, न्युज आर च्यानल्स, होइन त्यो च्यानल हो. बट आई थिङ्क द मेन थिङ वी निड टु इज टु क्याच द्याट एन्ड पुट इट अक्रस. Definitely, I think very nicely said, Raji, that we definitely have to adapt according to time. We also have to sort of find and create these unique elements of experience, because aajkal manchheharu le aru dherai aru kura haru bhanda kheri pani what they want is a lifelong experience. Yaha aisake pachi waha le ke experience garnu bhayo, kasto feel garnu bhayo, tyo dherai kura aajkal important hudai gairaheko cha. Now I want to ask Dilendra sir a slightly different question. Having worked with or within this area of heritage tourism ra Nepal government sanga pani dherai chuti kaam garisaknu bhayeko, waha ko sanglagta ma kaam garna saknu bhayeko भएर तपाईँलाई अलिकति यो प्रश्न चाहिँ अब प्रथम पटक भइरहेछ, त्यो पनि नेपालमा मात्रै होइन विश्वमा नै यो COVID-19 को कारणले गर्दा अफेक्ट भइरहेछ. सो हामी मात्रै होइन विश्वभरि नै लट अफ पिपल आर बिङ अफेक्टेड एन्ड बिकज इट्स ह्यापनिङ फर द भेरी फर्स्ट टाइम एज इन लाइक फ्लुज लाइक दिस ह्यापन एभ्री 100 इयर्स सो भन्ने गरेको छ होइन, तर यत्रो लेभलमा यत्रो स्केलमा पहिलो पटक भएको कारणले पनि धेरैजनालाई अब के गर्ने कसरी अगाडि बढ्ने भन्ने थाहा छैन. तर तपाईँको हिसाबले चाहिँ यसो अड्कल लगाउनु पर्दा खेरि अब आफ्टर एभ्रिथिङ इज ओभर यो स्लोली ठिक हुनलाई अथवा स्लोली राम्रो हुनलाई चाहिँ कति समय लाग्छ होला, प्लस अलिकति जे भने पनि हामीले आफैले प्राइभेट सेक्टरले इनिसिएसन लिने हो तर गभर्मेन्टको साथ र सपोर्ट त चाहिनै हाल्छ. सो नेपाल गभर्मेन्टले पनि कसरी सहयोग गर्न सक्छ होला यस्तो इनिसिएटिभहरूलाई चाहिँ? एक शब्दमा भन्दाखेरि म चाहिँ के भन्छु, 3 वर्ष मिनिमम भन्छु. यो भोलि ल सबै कुरो ठिक भइहाल्यो अरे भए पनि मान्छेहरूको प्रेफरेन्स के हुन्छ, भोलि चाहिँ त्यो घुम्नै जाने, त्यो ठाउँमा जाने कि नजाने भन्ने कुरा, ए वर्ष चुप्प लागौँ भन्ने कुरा आउँछ. सबै कुरो नर्मल भएको अवस्थामा पनि 3 वर्ष अर्को लाग्छ भन्छु. त डर के छ भनेदेखि त्यो 3 वर्षसम्म अब भोगिराखेको कुरो, अब होटल भनेको 1 महिना बन्द गऱ्यो भने ढुसी बनाउँछ, त्यो कोठाहरू यस्तो त्यो भोलि खोल्ने नहुने हुन्छ. अब तपाईँले अहिले यो 3 वर्षसम्म होटलहरू सबै त्यो कोठाहरू सबै बन्द राख्ने, अनि स्टाफलाई तपाईँले कहिलेसम्म पाल्नुहुन्छ? पालेर त सकिँदैन, उसलाई चाहिँ जहिले पनि तलब त्यतिकै काम नगरेर पनि तलब पाएर राख्नु पनि सकिँदैन होइन. बिस्तारै उनीहरू चाहिँ अन्त ठाउँ अरू ठाउँमा पलायन भएर गइसकेका हुन्छ. यो सबै त्यो स्टाफहरूलाई पनि अहिले केही न केही काम दिनको लागि, त्यो होटलमा पनि कमसेकम त्यो कोठाहरू चाहिँ त्यो युज होस् भन्नको लागि हामीले प्रमोट गर्नुपर्ने भनेको त्यो डोमेस्टिक टुरिज्मै हो है. डोमेस्टिक टुरिज्म भन्दा अरू कुरो चाहिँ नि पक्कै पनि छैन. र त्यसमा 1-2 मोडल चाहिँ तपाईँले हेर्नुभयो भने अहिले चाइनामा गोल्डन विक भनेर यो 1 हप्ताको होलिडे दिएर तिमीहरू घुम्न जाऊ भन्ने कुरो त्यो आइरहेछ. त्यसै गरी जापानमा चाहिँ यो सिल्भर विक भनेर उनीहरूले अझ त्यो माइक्रो टुरिज्मलाई डेभलप गरिरहेछ होइन. नेपालमा पनि अब साँच्चै गर्नुपर्ने भनेको कुरो के भने, अहिले कता कता यो हप्ताको 2 दिन बिदा दिने भन्ने कुरो आएको, म चाहिँ खुसी थिएँ. हप्ताको 2 दिन बिदा दियो भने घरमा तास खेलेर नबसोस्, कमसेकम सँगै भएको छ नि कुनै त्यस्तो चाहिँ टुरिज्म डेस्टिनेसन त्यस्तो ठाउँमा गएर कमसेकम विकेन्ड त्यहाँ बिताउनु जाऊ भन्ने कुरो गर्न सकिन्छ. र अर्को कुरो चाहिँ होटलहरूले र एन्टरप्रेनरहरूले सबैले पनि के गर्नु पर्यो भनेदेखि, अब त्यो यो 6 महिना लस भएको अहिले जो आयो उनीहरूबाटै कमाऊ भनेर भन्नु भएन, कमसेकम यो इन्टरनेसनल टुरिज्म फेरि सुरु नभएको अवस्थासम्मको लागि सस्टेन हुनको लागि भए पनि म चाहिँ एकदम सब्सिडाइज रेटमा दिन्छु भन्ने कुरो त्यो हुनु पर्यो. र गभर्मेन्टले पनि तिमीहरू चाहिँ ल होलिडेमा जाऊ त्यसको लागि सर्टेन अफिसहरूमा अहिले पनि छ, ब्याङ्कहरूमा छ, सायद मैले त्यो कर्मचारी सञ्चय कोषमा भएको चाहिँ मलाई थाहा छ, र उहाँ सर्टेन अमाउन्ट दिनुहुन्छ वर्षको एकचोटि तिमीहरू घुम्न जाऊ भनेर 1 हप्ता बिदा पनि दिनुहुन्छ. गभर्मेन्टले अहिलेको अवस्थामा चाहिँ गर्नुपर्ने जस्तो मलाई त्यो लाग्छ. होइन भनेदेखि हेर्नु, 3 वर्षपछि त्यहाँ काम गर्ने मान्छे खोज्नु पनि गाह्रो हुन्छ, यो ह्युमन रिसोर्सको यति प्रब्लम हुन्छ, अहिले भागाहरू कतै न कतै लागिसकेका हुन्छ, अथवा त्यसले चाहिँ अर्को विकृति मैले अहिले पनि भने अब केही पनि काम नपाएपछि बदमासी गरेर पनि हिँड्ला, त्यसलाई रोक्नलाई भए पनि कमसेकम भएको जुन इन्फ्रास्ट्रक्चर छ, भएको चाहिँ होटलहरूलाई कमसेकम सस्टेन होस् भन्ने हिसाबले त्यस्तो प्रोग्रामहरू चाहिँ पक्कै पनि ल्याउनु पर्छ गभर्मेन्टले. एकदमै सही कुरा गर्नुभयो दिलेन्द्र सरले. यो अलिकति गभर्मेन्टबाटै पोलिसिज रुल्स रेगुलेसन्स इन प्लेस भयो, फोकसिङ अन टुरिज्म भन्यो भने चाहिँ अलिकति हेल्प गर्न सकिन्छ होला. मलाई पनि जस्तो युकेमा अहिले
सर्टन विक्समा चाहिँ रेस्टुरेन्ट्सहरूमा 50% अफ गर्ने गरेको थाहा छ. त्यसै गरेर विभिन्न ठाउँमा पनि यहाँले भनिहाल्नुभयो, आई थिङ्क नेपालमा पनि ब्याङ्किङ सेक्टरमा काम गर्नुहुने धेरैजनालाई चाहिँ दे हेभ टु टेक पेड हलिडे चाहिँ लिनै पर्छ. आई थिङ्क अ सर्टन डेज चाहिँ अफिस आउनु मिल्दैन, छुट्टी लिएकै हुनुपर्छ सो द्याट इट हेल्प्स इन रिल्याक्सेसन फर देम एज वेल भन्ने मोटिभले पनि हो. म पिएस सरलाई फेरि यो क्वेसन एउटा म पिएस जोशी सरलाई सोध्न चाहन्छु. अब यहाँ पनि परिसम्पदा प्रोजेक्टलाई लिड गरिराख्नु भएको छ यहाँले पनि, सरको विचारमा चाहिँ गभर्मेन्टले दिलेन सरले भन्नुभएको छ मैले त्यति राम्रो तपाईँको स्वर सुन्न सकिनँ, सर्टेन डिस्टर्बेन्स हुन्छ. गभर्मेन्टको सपोर्ट कसरी के खालको सपोर्ट लिन सक्छ? हजुर मैले हजुरलाई सोध्न खोजेको चाहिँ त्यही, हाम्रो जस्तो यहाँहरूले गर्नुहुने प्राइभेट सेक्टरले गर्ने काम छँदैछ, तर जब पर्या सम्पदा जस्ता प्रोजेक्टहरू आउँछन् त्यसलाई पनि अझ छिटो मल्टिप्लाई होस्, अरू ठाउँमा पनि यस्तै प्रोजेक्टहरू नेपालका विभिन्न यस्तै हेरिटेज सम्पदाको रिलेटेड ठाउँहरूमा पनि कार्यहरू आओस्, कार्यक्रमहरू आओस् भनेर चाहिँ हाम्रो नेपाल सरकारले के कस्ता नीति नियम अथवा गभर्मेन्ट अफ नेपालको सपोर्ट मात्रै पनि कस्तो हुन सक्छ त भनेर, अथवा के कस्ता सपोर्टहरू हुन सक्छ? सबभन्दा पहिलो त हामीले सेट गर्न खोजेको एक्जाम्पल हो, होइन, त्यो एक्जाम्पल सेट गर्ने प्रोसेसमा नै हामी छौँ. र अहिले जति पनि राम्रा कुराहरू आइरहेका छन्, होइन, यो कोभिडकै कन्टेक्स्टमा घर बसी बसी पनि कतिपय मान्छेहरूले अघि अगाडि कुरा आयो नि, होइन, फार्मिङको कुराहरू, अर्ग्यानिक फार्मिङको कुरा, घरमा कौशी खेती जस्ता कुराहरू, र अहिले चाहिँ एउटा खालको त्यो साइक्लिङ, अरू केही नहुँदाखेरि अहिले त्यो सोसियल डिस्टेन्सिङमा युज गर्न सक्ने एउटा राम्रो भेहिकल चाहिँ साइकल हुँदो रहेछ. तिनीहरूलाई कसरी प्रमोट गर्ने भन्ने हिसाबले चाहिँ हामीले त्यसलाई कसरी अगाडि बढाउने भन्ने हिसाबले हामीले एकातिर प्रयास गरिरहेका छौँ. र अनफोर्चुनेटली अझ हामी चाहिँ त्यो कोभिडको कर्भमा माथि माथि दैनिक रूपमा माथि चढिरहेछौँ. तर होला अब एक महिना त डेढ महिनामा त हामी तल पनि झर्छौँ होला. भन्दाखेरि अहिले हाम्रो प्रयास भनेको पहिलो चाहिँ त्यो कर्भबाट तल झर्ने बित्तिकै चाहिँ हामी कसरी चाहिँ मार्केटमा अगाडि आउने, हाम्रो सेक्टरलाई चाहिँ कसरी प्रुफ गर्ने भन्ने एउटा आस्पेक्ट चाहिँ हामीले विचार गरिरहेछौँ. भने अर्कोतिर गभर्मेन्टले हेर्नुपर्ने चाहिँ मेरो विचारमा अघि दिलेन दाईले भन्नुभयो जस्तै त्यो यिनीहरूलाई बचाएर कसरी राख्ने भन्ने किसिमबाट चाहिँ प्रमोसनको कुराहरू लिएर जानु पर्यो. त्यो धेरै डर र त्रासका कुराहरू मात्र गर्नु पनि भएन, किनभने अब यो विल बी लिभिङ विथ कोभिड लाइफ लङ. अब त जेनेरेसन बाई जेनेरेसन जान्छ, होइन, यो चाहिँ भोलि गएर हिजो चाहिँ बिफर काठमाडौँ उपत्यकाको लागि नेपालकै लागि चाहिँ एउटा ठुलो चाहिँ एपिडेमिक थियो. अब बिफर भने त अहिले हटि पनि सक्यो, तर पछि गएर त हामी बाँच्यौँ नि, त्यसै गरेर कोभिडसँग त अब बाँच्ने हो. सो देयर विल बी न्यू नर्मल प्रोसेसेस. त्यो प्रोसेसमा यी कुराहरूलाई धेरै डिस्करेज गर्नु पनि जरुरी छैन, प्रोभाइडेड विथ द एडिक्वेट नर्म्सहरू फलो गरेर अगाडि जाने भन्ने कुरामा चाहिँ अलिकति प्रमोट गरिदिने र यस्ता खालका दुई चारवटा कुराहरूलाई चाहिँ अलिकति हामीले अगाडि लिएर जाने हो भने हामीले गर्न सक्छौँ, धेरै गर्न सक्छौँ. अघि दुई चारवटा अघि हाम्रो राज्यले भन्नुभयो हेलम्बुको कुरो, होइन, दोलखाको कुरा होला, यी नजिकका ठाउँहरूमा पनि कसरी जान सकिन्छ भन्ने कुरा गर्ने हो भने अनि त्यहाँका मान्छेहरू पनि त काठमाडौँ आउँछन् होला भन्दा यो डोमेस्टिक टुरिज्म नै हो अहिले मेरो विचारमा, र त्यसलाई प्रमोट गर्ने प्याकेजहरू चाहिँ ल्याउन जरुरी छ. अलिकति अब अहिले अघि भने जस्तै अब हामीले नाफाको कुरा गर्ने समय अहिले होइन, तर कम्तीमा चाहिँ सस्टेन गर्ने खालका एक्टिभिटिजहरू हामी ल्याउन सक्छौँ. होइन, म आफै पनि काठमाडौँमा बस्दा बस्दा घर बस्दा बस्दा दिक्क हुँदाखेरि अब जाउँ त एकचोटि त्यहाँ हात्ती वनसम्म माथि चाहिँ माथि जाउँ त, त्यहाँबाट चाहिँ एक दिनको चाहिँ 3 घन्टा घुमेर आउन सकिन्छ भने वाइ नट टु इन्जोय द्याट भन्ने एप्रोचबाट चाहिँ अगाडि प्रमोट गर्नुपर्छ जस्तो मलाई लाग्छ. होइन, म टुरिज्मको एक्सपर्ट होइन, यो होल प्रोसेसमा कसरी अब यो सोच राख्दै कसरी अगाडि बढ्ने भन्ने पक्षमा विचार गर्दाखेरि त्यस्ता खालका एक्टिभिटिजहरू अब जस्तो भनौँ न अघि दिलेन दाईले भन्नुभयो त्यो काठमाडौँको भनौँ ललितपुरकै भन्यो भने ललितपुरको हिती सिस्टमको बारेमा त्यहाँ चाहिँ 56-57 हितीहरू छन्, हाम्रो पुराना ढुङ्गे धाराहरू छन्, होइन, त्यो त्यो सिस्टमको मात्रै एउटा टुर गर्ने, त्यहीँभित्रै बसेर टुर गर्ने हो भने द्याट्स वान प्याकेज.
त्यो कसरी पानी आउँछ, कसरी त्यहाँबाट त्यो ढिटीले कसरी काम गर्छ, अनि पोखरीमा कसरी बस्छ, त्यो पोखरीले कहाँबाट कहाँ पानी जान्छ भनेर त्यहाँ दुई घन्टा घुम्ने हो भने मान्छेहरू यति उत्साहित हुन्छन्, यति उत्साहित हुन्छन्। त्यो मैले हिटीको कुरा गरेँ, त्यसै गरेर मठ मन्दिरको कुराहरू, त्यसको आर्ट्स एन्ड आर्टिफ्याक्ट्सहरूको कुरा गर्ने हो भने वी हेभ लट्स टु अफर, तर अब त्यसलाई प्याकेजिङ गरेर अगाडि जानु पर्यो। जस्ट एउटा अर्को एड गरिदिउँ तपाईँलाई, कोभिडकै कन्टेक्स्टमा पिलाछेका हाम्रा साथीहरूले के गर्नुभयो भने अघि खा नेवारी खानेकुराको, अब घर घरमा हामी खानेकुरा पुर्याउने भनेर उनीहरूले चाहिँ नेवारी टिपिकल एकदमै ठेट नेपाली नेवारी खानाको नेवार खाना खाने खानाको चाहिँ प्याकेजहरू उनीहरूले अफर गरिरहेछ। अहिले चाहिँ हामी विल विदिन 2 किलोमिटर्स भनेर अस्ति सुरु गरेको 1 महिना भएको छैन होइन। अब उनीहरूले त्यो अब यस्ता खालका नयाँ प्रडक्टहरू चाहिँ डेफिनेटली अगाडि आउँछ जस्तो लाग्छ। थ्याङ्क यू सो मच जोशी सर, तपाईँले भन्नुभएको कुरा पनि एकदमै इम्पोर्टेन्ट हो। गभर्मेन्टले अब बिस्तारै यहाँले भन्नुभएको जस्तै हामीले पनि कोभिडसँगै अब बाँच्न सिक्नुपर्छ, त्यो आई थिङ्क विल बी आर लाइफ स्टाइल एज वेल। हामी पनि केयरफुल हुनुपर्छ आफ्नो स्वास्थ्य र अरूको स्वास्थ्य जोगाउनका लागि। तर यहाँले भन्नुभएको जस्तै वी हेभ टु लर्न टु लिभ विथ दिस, होइन सायद पछि गएर भ्याक्सिन आउला, औषधि आउला, निको होला, त्यो बेग्लै आफ्नै ठाउँमा छँदैछ। तर नहुन्जेलसम्म बिजनेसेसहरूलाई पनि एकदमै डिमोटिभेट गरेर ठप्पै बन्द नराखिकन अलिकति वी हेभ टु लर्न टु नेभिगेट थ्रु दिस एन्ड मुभ अहेड। किनभने अघि धीरेन्द्र सरले भन्नुभएको जस्तै पनि कति जस्तो यो म्यान पावरदेखि लिएर तपाईँको एसेट्सहरू पनि भनौँ न यत्रो वर्ष यत्रो महिना ठप्पै नचलिकन राख्दाखेरि धेरैजनालाई गाह्रो परेको छ। सो गभर्मेन्टले चाहिँ अलिकति फिजिबल बनाइदियो, अलिकति सजिलो बनाइदियो भन्ने चाहिँ राम्रो हुन्छ। यो एकदमै राम्रो पोइन्ट ल्याउनु भयो। मैले अब हाम्रो सबैजना पार्टिसिपेन्ट जो पनि हुनुहुन्छ, आई लाइक टु रिक्वेस्ट यु, इफ यु एनी क्वेस्चन्स यु क्यान राइट देम इन द च्याट। वी डोन्ट हेभ अ क्युएनए बक्स, आई रियलाइज नेक्स्ट टाइम वेन वी डु दिस विल डेफिनेटली मेक स्योर द्याट वी हेभ अ क्युएनए बक्स सो द्याट इज इजियर फर यु टु कम्युनिकेट विथ आर प्यानलिस्ट एज वेल। हामीले पनि यो भर्खर सुरु गरेका छौँ, केही त गर्नु पर्यो। यो विभिन्न प्रोजेक्ट हेरिटेज प्रोजेक्ट्सहरूका बारेमा कुराकानी गर्नु पर्यो, यहाँलाई पनि अलिकति मोटिभेट गर्नु पर्यो अथवा जानकारी दिनु पर्यो भन्ने उद्देश्यले हामीले सुरु गरेका हौँ। सो वान क्वेसन देयर इज फ्रम विवेकजी, बट हि हेजन्ट स्पेसिफाइड दिस टु एनी बडी, सो आई लाइक टु स्टार्ट विथ राज दाई एन्ड देन मेबी आस्क द सेम क्वेसन दिलेन्द्र सर एज वेल। हि इज आस्क्ड एज एन इन्डिपेन्डेन्ट सिटिजन, how can we directly contribute to domestic tourism apart from touring bhanu bacha. So alikati anotho question jasto pani lagyo malai, euta tour nagaikana aru kasto kisim le chai as a citizen hamile sahyog garna sakchau, or how can we take part bhanera sodnu bacha. So Raj dai, what do you have to say in this? That's a very interesting question hai. Aba tourism ko manchelai ta hamile ta paisa chahinchha, so touring is important then. Tara but here's another thing hai, kinabhane in the tourism mix oil lai there's a very important role that safety plays. Okay, I know safety in tourism has become a very important part. You know, aile bhakare hamiru helambu janda kheri we were looking at precisely the mountain protocols kere haina mountain protocols ko kura haru thyo. So now there are two things a person can do without touring. One is share knowledge, then share knowledge and also do some sort of promotion. But the other side is make sure that things like stigma, the right practices, the right protocols are promoted very well, and through practice. Okay, and aphele practice gare pani garna sakcha, and this has become probably is going to be one of the biggest issues aile hamile going forward, kinabhane our touring season has started. Hey, people are going back home aile suru bhaisakyo Kathmandu bata haina athawa jaha bata pani, and this will mean that you know we will probably cause another huge break in tourism, or also in just movement. Bhanum na tourism na bhanum movement matrai bhanum, tesma chai euta thulo break aune wala cha dasai pachi, because we are not following protocols, we don't understand it, haina we don't haina kei pani follow bhayo chaina ma dana hami ta gaera I am lodge ma herim koile kei gardaina kei saaf gardaina kei gardaina haina aba testo khale sthiti cha aile Everest ma manche haru hinnu thalise koile mask pani laudaina uta pani laudaina kinabhane we think the PCR is the medicine. So sitting at home helping the tourism industry, you can actually start promoting good practice if you understand it, obviously. And if you don't understand it, don't participate. Tara garne ho chai you got to you can participate tesari garera, there's no doubt about it. Also sharing knowledge, especially heritage ko barema ta we
we have knowledge in many areas, and many areas the knowledge is all restricted in PhDs, which is kind of useless in tourism. Haina hamile chai telai chai forefront ma lera aera touristic value ma lyaunu sakyo bhanche there's a lot that can be done even by just sitting at home. Thank you very much, Raji. I think a very important factor that you pointed out, as for social media ko zamana ma, we all have a minimum of hundreds and hundreds of friends on our Facebook, on our Instagram, on TikTok, and there are millions and billions of users throughout. So hamile garna sakne bhaneko euta kaam yadi tapai afai tour ko lagi janu hunna, afai ti thau haru janu hunna athawa jana paunu bhayeko chaina bhane pani tapai le afno euta status, euta photo, euta video share gardinu bhaye bhane pani tyo thau ka manisharule shayad maybe that also get something out of it, and you'll also be educating a lot of different people. Another important thing Raji mentioned was to practice good practices as well. So safety measures are ramasong use garna sath sathai maybe also I think sharing on social media and getting the message out or sharing knowledge is also a really important factor. Dilinder sir lai maile aba sodhna chahe. Dilinder sir pani yo sector ma aunu bhayeko dherai bhayo. Koi manche afai tour nagaikana ke kasto kisimle chai promote garna sakcha jasto lagcha hajurko bichar ma? सबभन्दा ठुलो कुरो त अब टुरिज्ममै नलाग्या भए पनि कमसेकम आफ्नो ठाउँको विषयमा त हामीलाई थाहा हुन्छ. अब आफ्नो ठाउँ आफूलाई चाहिँ नि राम्रो पनि लाग्छ. कमसेकम आफ्नो ठाउँको विषयमा कसैलाई भनिदिनु पऱ्यो भन्छु म. घरमै बसेर पनि गर्न सकिन्छ. हाम्रो ठाउँ यस्तो छ, यस्तो राम्रो छ, तिमी आउने बेलामा चाहिँ नि आएर एकचोटि घुम. अब कति कुराहरू अघि राज्यले भन्नुभएको थियो, त्यो उहाँको इन्ट्रोडक्सनमा सायद सदस्यले भनेको कुरो, उहाँ चाहिँ नि त्यो टुरमा लाँदाखेरि पनि एउटा डिफ्रेन्ट पर्सपेक्टिभबाट मान्छेहरूलाई चाहिँ नि त्यो बताउनु हुन्छ भन्ने कुरो, त्यो कुरो हामीले पनि पाटनमा चाहिँ नि त्यो अल्टरनेटिभ टुर भनेर सुरु गरेका थियौँ. हाम्रो प्रफुल्ल दाई यहीँ हुनुहुन्छ, उहाँले पनि एउटा क्वेसन राख्नु भएको छ. प्रफुल्ल दाई, उहाँहरू चाहिँ नि पहिला यो युडिएलईमा काम गर्दाखेरि पाटनमा एउटा पाटन कन्जर्भेसन एन्ड डेभलपमेन्ट प्रोग्राम भन्ने सुरु भएको थियो, र त्यो बेलादेखि नै हामीले एउटा युनिभर्सिटी टुर अफ पाटन भनेर त्यसलाई चाहिँ नि एउटा नाम दिएको थियौँ हामीले, चेन्जिङ फेस अफ पाटन भनेर. चेन्जिङ फेस अफ पाटन, अब साँच्चै पहिलेको पाटन अहिलेको पाटन त्यही नै छ कि छैन, बिस्तारै त्यो चेन्ज भइरहेछ. अनि गएर कमसेकम तपाईँले दुई चारजना साथीहरूलाई त्यो जुन त्यो इनर सिटी अथवा त्यो भित्र गल्ली चोकमा लगेर पुरानो घर छ भने पुरानो घरलाई हामीले एप्रिसिएट मात्रै गरिदिए पनि त्यो पुरानो घर भत्काउने मान्छेले दुईचोटि सोध्छ, ए यो घर त सबैले राम्रो भनेको छ, म यसलाई भत्काएर कम्प्लिटको बनाऊँ कि नबनाऊँ भनेर दुईचोटि सोध्छ. कमसे कम प्रत्येक इन्डिभिजुअलले यति मात्रै गरिदिन सके पनि हाम्रो एउटा त हेरिटेज भनेकै हाम्रो ट्यान्जिबल इन्ट्यान्जिबल हेरिटेजमा, ट्यान्जिबल हेरिटेजमा यो प्राइभेट प्रोपर्टी पनि हो, हेरिटेजै हो होइन. 100 वर्ष पुरानो भइसकेपछि हेरिटेजै हो. त्यो पुरानो घरहरूलाई कन्जर्भ गर्नको लागि र त्यो ठाउँलाई चाहिँ नि पुरानै हिसाबले चाहिँ नि त्यसलाई संरक्षण गर्नको लागि मान्छेहरूको एप्रिसिएसन चाहिँ नि धेरै ठुलो काम गर्छ. र त्यो कारण त्यो ठाउँमा घुमेर साथीहरूलाई लगेर त्यो एप्रिसिएसन त्यहाँ गराइदिनु सक्यो भनेदेखि त्यसले पनि धेरै ठुलो त्यो हेरिटेज कन्जर्भेसनमा चाहिँ काम गर्छ जस्तो लाग्छ. थ्याङ्क यू सो मच दिलेन्द्रजी. मैले एउटा क्वेसन यहाँ देखेँ जुन चाहिँ म सायद पिएस सरलाई सोधौँ कि जस्तो लाग्यो. यहाँ के क्वेसन छ भन्दाखेरि, इज anything happening at any level currently to develop a strategy for revival of heritage tourism specifically bhaner bhanu bha cha. So heritage tourism ko sandarbha ma yaha kaam gari rakhnu bhayeko karan le chai yaha le pani maybe plans haru alikati share gardinu bhayo bhane bibhinna level haru ma ke kasta kura haru bhairaheka chan athawa kei pipeline ma chan ki heritage tourism lai specifically promote garna ka lagi. धन्यवाद. एउटा त धेरै टाढा नजाउँ, हामी आफै नै गर्दैछौँ. अहिले ललितपुर महानगरपालिकासँग बसेर हामी चाहिँ ललितपुरमा हेरिटेज टुरिज्मलाई कुन आशा कुन किसिमबाट अगाडि लाने भन्ने एउटा पोलिसी ड्राफ्ट गर्दैछौँ यहीँ बिचमा. त्यसो भन्दाखेरि दुइटा आस्पेक्ट हामीले हेरिरहेछौँ, एउटा टुरिज्म अर्को हेरिटेज. हेरिटेज भन्दाखेरि ललितपुर महानगरपालिका अहिले चाहिँ इनलार्ज्ड भन्दाखेरि अहिले एक्सटेन्ड गरिसके पछाडि तिन चारवटा पाँचवटा चाहिँ हेरिटेज सेटलमेन्ट्सहरू, सानो सेटलमेन्ट्सहरू पनि इन्कर्पोरेट भएको छ. जस्तो बुङ्गमती खोकना होइन, हरिसिद्धि जस्ता सेटलमेन्टहरू पनि यसमा इन्कर्पोरेट भएको छ भने तिनीहरूलाई कसरी कन्जर्भ गर्ने र त्यो कन्जर्भेसनमा
प्राइमरीली हाम्रो पर्यटन सम्पदा प्रोजेक्टको चाहिँ इनिसिएटिभको चाहिँ त्यसको बेस नै के हो भने अनलेस एन्ड अन्टिल यु लिङ्क त्यो इकोनोमिक बेससँग चाहिँ हेरिटेजलाई लिङ्क नगर्ने हो भने यिनीहरू कन्जर्भ हुँदैन. द्याट इज वेयर वी सी द इम्पोर्टेन्स अफ टुरिज्म. त्यो किसिमबाट हामी एउटा ड्राफ्ट गरिरहेका छौँ. अनि त्यस्तै किसिमबाट अरू खालका केही इनिसिएटिभहरू पनि गभर्मेन्टको पनि विभिन्न लेभलमा एकदम प्राइमरी चलनमा ती कुराहरू भइरहेको मलाई थाहा छ. र त्यो त्यसै टुरिज्म बोर्ड लगायतकाबाट चाहिँ भइरहेको छ केही कुराहरू. र यहाँ मलाई जहाँसम्म लाग्छ हाम्रो रञ्जन प्रकाश श्रेष्ठ हुनुहुन्छ युरोपियन युनियनबाट, त्यहाँको प्रतिनिधि पनि अहिले हाम्रो यो अहिलेको कार्यक्रममा सहभागी हुनुहुन्छ. उहाँले डेफिनेटली भन्न सक्नुहुन्छ होला युरोपियन युनियनले पनि यो टुरिज्म सेक्टरलाई कसरी सपोर्ट गर्ने भन्ने केही योजनाहरू उहाँहरूले पनि बनाइराख्नु भएको छ, विच इज क्वाइट गुड. यी कुराहरूले चाहिँ हामीलाई इन्करेज गर्छ जस्तो लाग्छ. त्यसैले यो अहिले हामी एकदम भ्याक्युममा बसिरहेको अवस्था होइन, यो घरमै बस्दाखेरि लकडाउनमा बस्दा यो लिमिटेड ट्राभलमा बस्दाखेरि पनि हामी केही नयाँ कुराहरू त्यो समयलाई सदुपयोग गरेर उपयोग गर्ने प्रयास चाहिँ हामीले गरिरहेका छौँ. त्यसजीले त्यो बिर्सिनु भएको जस्तो एउटा कुरो चाहिँ अहिले गभर्मेन्टले गरिरहेको अर्को एउटा काम चाहिँ नि त्यो एप्रिसिएट गर्नुपर्छ. अस्ति साउन 26 गते त्यो मन्त्री परिषदबाट निर्णय गरेर एउटा त्यो सरकार अब यो स्टेट र यो चाहिँ नि लोकल गभर्मेन्टहरूको साझेदारी कार्यक्रम भनेर एउटा चाहिँ नि एउटा निर्देशिका चाहिँ भर्खरै जारी गरेका छ उहाँहरूले. त्यसमा चाहिँ नि यो म्युनिसिपालिटीहरूसँग मिलेर काम गर्ने अनि म्युनिसिपालिटीले यो टुरिज्मसँग रिलेटेड कुनै पनि त्यो हेरिटेज साइटहरू छ भनेदेखि त्यसको कन्जर्भेसनदेखि लिएर अरू टुरिज्म इन्फ्रास्ट्रक्चर के बनाउन सकिन्छ त्यसको चाहिँ नि त्यो साझेदारी कार्यक्रम भनेर यो महानगरपालिका भयो भने महानगरपालिकाले 50% हाल्ने, गभर्मेन्टले 50% हाल्ने गरिकन त्यो चाहिँ नि त्यो प्रोजेक्टहरू डेभलप गर्न सकिन्छ भन्ने कुरो आएको छ. मैले सुनेको चाहिँ नि त्यो टोटल नेपालभरिबाट 517 कतिवटा चाहिँ आएको छ अरे त्यो प्रोजेक्ट भन्ने सुनेको. त्यसमा ललितपुर महानगरपालिकाले 2 प्रोजेक्टको लागि अप्लाई गरेको मैले थाहा पाएको छु. एउटा चाहिँ ललितपुरको त्यो जुन पाटन दरबार स्क्वायरको सबै मोनुमेन्टहरूको त्यो लाइटिङको एउटा त्यो प्रोजेक्ट, त्यो ठुलै प्रोजेक्ट छ. त्यसपछि अर्को एउटा चाहिँ शङ्खमूलको त्यहाँको चाहिँ त्यो पार्कको एउटा त्यो 2 प्रोजेक्टको लागि चाहिँ अप्लाई गरेको भन्ने मैले सुनेको छु. मैले खालि थ्याङ्क यू सो मच दिलेन सर. मैले तपाईँलाई नै अर्को यो योसँग रिलेटेड नै एउटा प्रश्न पनि सोध्न लगाएको थिएँ र यहाँ विवेक राज भट्टजीले पनि यस्तै खालको केही प्रश्न सोध्नु भएको छ. अब हामीले डेभलपमेन्ट भनेर भन्दाखेरि झट्ट पहिला पनि सोसियल स्टडिजमा पढ्दै आएको पोजिटिभ चेन्जलाई डेभलपमेन्ट भन्ने गरिन्छ होइन. एउटा कुनै पनि राम्रो पोजिटिभ चेन्ज छ भने त्यसलाई डेभलपमेन्ट भन्ने. तर टुरिज्मको सेक्टरमा डेभलपमेन्ट भन्दाखेरि चाहिँ वन फडानीदेखि लिएर तपाईँको डिस्ट्रक्सन धेरै पनि हुने गर्दछ जुन कतिले चाहिन्छ पनि भनेर भन्नुभएको छ. तर तपाईँले यो सेक्टरमा लागिराख्नु भएको छ जब तपाईँले यस्तो कल्चरल हेरिटेज इम्पोर्टेन्सका साइटहरू प्रिजर्भ गर्दै पनि डेभलपमेन्ट हुन सक्छ भन्ने देखाइराख्नु भएको छ होइन. सो यो डेभलपमेन्ट अल्टिमेटली लिड्स टु डिस्ट्रक्सन चाहिँ होइन है भनेर के कुराहरू राख्नुहुन्छ त हजुरले चाहिँ. यो एउटा कुरो त के भन्छु भने तपाईँहरूले नेपाली त्यो हाम्रो बाह्र खरिब पढ्दाखेरि कख ग पढ्दाखेरि जपछि छ आउँछ भन्छ नि. जपछि छ आउँछ भनेको चाहिँ जग्गा किन्यो भने झगडा पनि सँगसँगै आउँछ भन्छ. जग्गा किनेपछि झगडा पनि आउँछ जपछि छ भने जस्तै इङ्ग्लिस अल्फाबेटमा पनि टी पछि यु आउँछ है. टुरिज्म सँगसँगै धेरै अनवान्टेड थिङ्स पनि आउँछ भन्छु म. हामीले नचाहेका कुराहरू पनि त्यो टुरिज्म सँगसँगै आउँछ त्यो पक्कै पनि त्यो छ. तर त्यति हुँदाहुँदै पनि पाटनमा अघि यो कुरो उठेको छ नि यो हाम्रो पुरानो यो जुन यो मौलिक संरचना छ त्यसलाई चाहिँ नबिगारेर पनि टुरिज्मको त्यो इन्फ्रास्ट्रक्चरहरू बनाउन सकिन्छ भन्ने हिसाबले पाटनमा यो हामीले 95 सुरु गरे हो. सायद तपाईँले त्यो मङ्गल बजारबाट अलिकति तल त्यो सोठ एरियामा जाँदाखेरि त्यहाँ चाहिँ देखिन्छ. हामीले त्यो कुलिममा र पाल्खुमा एउटा प्रोजेक्ट चाहिँ यो 95-96 युनेस्को फन्डिङबाट 2 घरलाई हामीले रिस्टोर गरेका थियौँ. 2 घरलाई रिस्टोर गरेर अहिले टुरिज्मको एक्टिभिटीमा चाहिँ कन्भर्ट भएको छ. एउटामा चाहिँ नि एकोमोडेसनको लागि, अर्को चाहिँ त्यहाँ ह्यान्डिक्राफ्ट सेन्टर र रेस्टुरेन्टमा कन्भर्ट भएको छ. अनि त्यसको लागि हामीले एउटा के भनेका थियौँ भनेदेखि कन्जर्भ गरेर पनि अर्निङ चाहिँ हुनसक्छ. कन्जर्भ एन्ड अर्न भन्ने
यो एउटा चाहिँ नि त्यो स्लोगन हामीले दिएका थियौँ त्यो चाहिँ पक्कै पनि सकिँदो रहेछ तर एउटा कसैले गरेर देखायो भने त्यसको चाहिँ नि त्यो डेमोन्स्ट्रेटिभ इफेक्ट भन्छौँ नि त्यो चाहिँ आउँदो रहेछ अहिले त्यो एउटा प्रोजेक्टको कारणले अहिले तपाईँले त्यो एरियामा मैले अघि भनेको ठाउँमा हेर्नुभयो भनेदेखि कमसेकम 15 जति घरमा पहिला चाहिँ त युनेस्को फन्डिङबाट गरिदिउँ हामीले त्यो प्रोजेक्ट अब अहिले आफ्नै खर्चमा चाहिँ मान्छेहरूले पुरानो घरलाई संरक्षण गरेर टुरिस्ट एकोमोडेसनमा कन्भर्ट गरेका छ त्यस कारण त्यो चाहिँ सम्भव चाहिँ पक्कै पनि छ हस् थ्याङ्क यू सो मच दिलेन्द्र सर तपाईँले अब रियल लाइफ इक्जाम्पल नै दिएर पनि भनिसक्नु भएपछि त यो आई थिङ्क एकदमै ग्रेट इक्जाम्पल पनि हो म रबिन सर रबिन अमात्यजीले एउटा क्वेसन सोध्नु भएको छ त्यो क्वेसन चाहिँ म राज्यलाई राख्न चाहन्छु उहाँले चाहिँ होमस्टे सम्बन्धी एउटा क्वेसन सोध्नु भएको छ जुन आई थिङ्क इज भेरी रेलिभेन्ट अल्सो नेपालमा हामीले यस्तो हेर्दै जाँदाखेरि होमस्टेको प्रचलन अहिले बढ्दै गएको थियो एकदमै राम्रो पनि भइरहेको थियो तर अब यो COVID-19 हेल्थ एन्ड सेफ्टी प्रिकसन्स यो अलिकति रिस्क बढ्दै गइसके पछि यो COVID-19 पछिको सिचुएसनमा चाहिँ तपाईँले वाट इज द प्रोस्पेक्ट अफ होमस्टे अर कम्युनिटी होमस्टे इन द कन्टेक्स्ट अफ COVID-19 एन्ड मेबी हाउ क्यान एनजिओज एन्ड लोकल गभर्मेन्ट सपोर्ट दिस इनिसिएटिभ मुभिङ फरवर्ड द्याट्स अ भेरी इन्ट्रेस्टिङ क्वेसन होइन यसको चाहिँ मल्टी लेयर्ड आन्सर छ यसको चाहिँ होइन इनिसियली प्राइमा फेसी होइन ठ्याक्कै अनुहारमा हेर्दाखेरि होमस्टे इज गोइङ डाउन है किनभने मान्छेको चाहिँ कस्तो छ भने कम्युनिटीमा जाँदिन मेबी आई विल ट्रान्समिट मेबी दे विल ट्रान्समिट होइन दुवैतिरको कुरा छ किनभने कम्युनिटी भनेर थिङ्किङ इज भेरी स्ट्रङ विथ द होल कम्युनिटी होमस्टे कन्सेप्ट होइन अनि अर्को चाहिँ के छ भने मेबी दे आर नट टेकिङ एनफ प्रिकसन्स भन्ने कुराहरू पनि आउँछ मान्छेलाई सो इनिसियल रियाक्सन टु होमस्टेज इज एक्चुली त्यति राम्रो छैन अहिलेलाई है तर अब हामी अस्ति भर्खरै ट्रेकिङ गरेर आयौँ होइन अब ट्रेकिङ गर्दाखेरि पनि एक्चुली द लजेस आर अल होमस्टेज रियली एक्सटेन्डेड होमस्टे मात्रै हो तिनीहरू होइन अलिकति बढी कोठा हुन्छ भन्ने मात्रै हो अनि त्यसमा हामीले हेर्दाखेरि चाहिँ के देख्यौँ भने एट द एन्ड अफ द डे प्रोटोकल्स फलो गर्ने हो भने होइन इट इज अबाउट मास्किङ डिस्टेन्सिङ एन्ड क्लिनिङ अप होइन यो तिनवटा कुरा हामीले गर्नुपर्ने हुन्छ हात धुने बाहेक होइन त्यो तिनवटा कुरा गर्नुपर्ने हुन्छ अब जति सानो युनिट भयो उति कम टच पोइन्ट्स हुन्छ एक्चुली द क्लिनिङ अप इज इभन सिम्पलर भनेपछि प्रोटोकल फलो गर्नु जति सानो युनिट हुन्छ उति सजिलो हुन्छ तर यो कुरा इन्डस्ट्रीले कहिले बुझ्छ भन्ने कुरा चाहिँ इज गोइन टु बी विल टेक अ लिटल बिट अफ टाइम त्यही भएर मेरो विचारमा चाहिँ तुरुन्तै चाहिँ इट इज अ टाइम टु प्रिपेयर द होमस्टेज टु ट्राई टु गेट दिस प्रोटोकल्स रियली डिप मान्छेले बुझ्नुलाई विच दे डोन्ट अन्डरस्ट्यान्ड आई प्रमिस यु कुनै होमस्टेज छैन जुनले चाहिँ एकदम बुझेको छ क्लियरली अनि त्यो बुझेर उनीहरूले चाहिँ अलिकति गर्नु आँट्यो भने द्याट इमेज इज गोइन टु चेन्ज अनि त्यो गर्दाखेरि एक्चुली यु विल स्टिल गेट अ भेरी के भन्ने इन्ट्रेस्टिङ के अरे एक्सपिरियन्स होइन बट कम आउट नट सेफ के अनि द्याट इज गोइङ टु बी द क्रिटिकल एलिमेन्ट टु एक्चुली कन्जर्भ दि कम्युनिटी होमस्टेज किन कम्युनिटीको होमस्टेजको चाहिँ इमिडिएट रियाक्सन चाहिँ के छ भने त्यो छ अर्को के छ भने कम्युनिटीमा फेरि अर्को समस्या छ अहिले हामी ट्रेकिङ एरियामा जाँदा पनि लजेस र कम्युनिटीको झगडा हुँदैछ the communities don't want tourism to come lodges want tourism to come haina kina paisa chahecha unharlai so because this is the season ab yo kura ta community level ma lagda khere ta once you take it inside a community it's going to be a nightmare haina it's going to be a nightmare ab tyo kura chai again the only solution we have is that tourism slowly becomes the solution provider and not the enemy aile alikati enemy bhayera gairacha tourism manche ghumaune timharle covid sarne bhanne kura auncha होइन त्यही भएर कस्तो हुन्छ भने वी स्टार्ट वर्किङ अन प्रोटोकल्स वी स्टार्ट वर्किङ अन डुइङ द राइट थिङ एन्ड प्रिपेयरिङ द कम्युनिटिज फर इट भन्यो भने चाहिँ भोलि गएर वी बिकम द सोल्युसन्स फर इट अब हामीले लजमा गएर के पनि भन्यौँ भने तपाईँहरूले गएर गाउँमा भन्नुहोस् भोलि गएर एकजनालाई कोभिड लायो भने हाम्रै कोठा चलाउनु मिल्छ आइसोलेसनलाई भनेर देन यु बिकम अ सोल्युसन नि बिकज देयर इज नो हस्पिटल्स अराउन्ड अनि त्यो कुरा भन्नु आँट्यो भने देन यु नो देयर वेज टु सल्भ दिस के सो इट्स अ भेरी कम्प्लेक्स क्वेसन रविनले आई न्यू यु वाज गोइङ टु आस्क some complex questions and the answer is equally complex but the simple part of it is that we got to work on very focused preparation there's no business coming right now for homestays but preparation gore bhanche it will come back very very sure exactly I think that is one of the most important aspect also aile ko samay ma chai rajya le bhanu bhayo jastai if we do follow all the precautions safety measures ani jun pani businesses haina jasto ma aile village cafe ma chu hamile yaha bata live garirahekachhau tara
यहाँ पनि उहाँले अब एकदम सेफ्टी मेजर्स युज गरिराख्नु भएको छ. देयर डुइङ देयर टेक अवेज, देयर डुइङ डेलिभरीज, बट यहाँभित्र चाहिँ अब अलाउ गर्नु भएको छैन. होइन, त्यो हिसाबले पनि आई थिङ्क सेफ्टी मेजर्स फलो गरेर अगाडि बढाउनु भयो भने चाहिँ विभिन्न कार्यहरू पनि राम्रो हुनेछ. एन्ड लाइक यु सेड, इफ सेफ्टी मेजर्स आर इन प्लेस, देन ओभरअल नट जस्ट बिजनेसेस बट द कम्युनिटी विल अल्सो प्रस्पर, दे विल अल्सो गेट द बेनिफिट्स. त्यो एउटा एकदम ठिक कुरा गर्नुभयो. हामीसँग रञ्जन प्रकाश श्रेष्ठजी पनि हुनुहुन्छ अहिले, आई थिङ्क जोइन गर्नुभएको छ उहाँले पनि. हि इज द प्रोग्राम म्यानेजर फ्रम EU एन्ड हि इज लुकिङ आफ्टर द पर्यसम्पदा प्रोजेक्ट. सो रञ्जनजी हुनुहुन्छ भने म यहाँलाई कृपया आफ्नो माइक अनम्युट गर्नका लागि र भिडियो पनि अन गरिदिनका लागि म अनुरोध गर्न चाहन्छु, किनभने यहाँले पनि हाम्रो कति कुराहरू सुनिसक्नुभयो. हामी कार्यक्रमको अन्त्यतर्फ पनि आइसक्यौँ. यो वेबिनारलाई अब सकाउने बेला भएको छ, किनभने क्वेसन्स आएको आएछ. मैले सोधेको सोधै गऱ्यो भने हामी साँझ परुन्जेलसम्म पनि यहीँ बस्छौँ. होइन, लगभग डेढ घन्टा कुरा गरिसक्यौँ हामीले. वी डोन्ट रियलाइज द टाइम इज पास्ड बाई सो क्विकली. सो आइ एम ट्राइङ टु ब्रिङ इन रञ्जनजी, बट एट द सेम टाइम म एक दुईवटा यही समयलाई युटिलाइज गरेर एक दुईवटा क्वेसन के भन्न चाहन्छु भन्दा, आई अगेन वान टु आस्क राज दाई. सो यो क्वेसन एउटा के छ भन्दा, यो आजकल त धेरै स्टार्टअप्स, टुरिज्म स्टार्टअप्सहरू पनि आइरहेका थिए होइन, विभिन्न प्रब्लमको सोल्युसन दिने हिसाबले, स्पेसिफिक प्रब्लमको सोल्युसन दिने हिसाबले, एकदमै कस्टमाइज्ड टुरिज्म एक्सपिरियन्सेस पनि धेरैजनाले सेल गरिराख्नु भएको थियो. यो एसएमइज र यङ स्टार्टअप्सहरूलाई बुस्ट गर्नका लागि, अथवा यु नो टु जस्ट मेक स्योर द्याट दे डोन्ट डाई ओर टु हेल्प देम सर्भाइभ दिस पेन्डेमिक, के कस्तो कुराहरू गर्न सकिन्छ होला त? I tried to answer that question privately as well. Alikati cha ke ho bhane, there are two things hai. Aba alikati COVID pachi hamile dekhda hari ke bhayo bhane, some lot of startups went into deliveries and deliveries la ban pani gare. So alikati yo big player syndrome chai hamile hataunu parcha. Hane, you have to allow the space for startups, because startups are agile and they'll find solutions. अनि त्यो सल्युसन चाहिँ पछि गएर स्केल गर्न सकिन्छ. होइन, अब त्यो एउटा इन्भाइरोमेन्ट क्रिएट गर्ने चाहिँ ओके गभर्मेन्टबाट एक्सपेक्ट गर्नुपर्छ, र बिग प्लेयरहरूले चाहिँ अलिकति त्यसलाई चाहिँ दे ल्याभ टु टोन देमसेल्भ डाउन अलिकति. होइन, अनि त्यो गर्नु चाहिँ आई थिङ्क इट्स काइन्ड अफ इम्पोर्टेन्ट, बट द्याट माइट बी आस्किङ द इम्पोसिबल इन कन्टेक्स्ट अफ नेपाल है. तर अर्कोतिर चाहिँ के छ भने, आई थिङ्क एम्प्लिफाइङ स्टार्टअपहरूले गरेको कामहरू हामीले गर्न सक्यो भने चाहिँ आई थिङ्क इभेन्चुली द स्टार्टअप्स विल फाइन्ड सल्युसन्स for us, and you know this will be our future. You know, we're talking about smart tourism, you know, we're talking about being really smart, and startups have got the agility and the thinking and the synergies to try and make that. Purano company or kasto huncha bhane, they would have also stabilized so much that they can't move anymore. They're like a big elephant, they bistare matra hinna sakne huncha. So really we need to do that. That is the I mean, so yeah. Thank you so much Raji. We've almost come towards the end of the program, but Ranjan ji aunu bhako chha re, so Ranjan ji lai pani hami swagat garna chahanchau. Thank you so much sir for joining. Thank you Sadiksha ji, thank you all the both the panelists. Aba sabanda agadi ma parisampada project hamro PSG ko team lai dhanyabad dina chahanchu. Euta sano initiative hunu ta hamle yo alikta इन्टरनेसनल फोरममा पनि अलिकति सेयर गरिसकेका थियौँ, तर यो अलिकति हामीले अलिकति यो फर्स्ट ऊ भएको हुनाले प्रोभाबली अब हामीले नेक्स्ट एडिसनदेखि अलि इन्टरनेसनल पार्टिसिपेन्ट्सलाई पनि त्यो पार्टिसिपेट गर्ने हिसाबले गर्नु पर्ला. तर इट्स भेरी गुड इनिसिएटिभ. र म एक्चुली अब वास्तवमा धेरै कुरा हाम्रो धीरेन्द्रजीले र राजीले भनिसक्नुभयो, र अरू पिएचसीले पनि धेरै अब पिएचसीको त अब कुरा गर्दाखेरि उहाँको नलेजको कुरा गर्दाखेरि अब मैले भनिराख्नु पर्दैन होला. उहाँले चाहिँ यो उहाँले टुरिज्म एक्सपोर्ट न एउटा मलाई लागेको के भने, जुन होइन राज्यले भन्नुभएको थियो त्यो हाम्रो पहिला ल्हासा गएर आउँदाखेरि पनि एउटा चाहिँ यो हाम्रो आइसोलेसनमा बस्ने या क्वारेन्टाइनमा बस्ने सिस्टम थियो नि, त्यो जस्तो भनौँ द्याट इज अल इन्डिजिनियस नलेज प्र्याक्टिसेसहरू हो, तर समवेयर चाहिँ वी हेभ नट बिन एबल टु डेलिभर इट डेलिभर टु आवर यङ्स्टर्स, आवर चिल्ड्रेन. त
र उहाँले जुन राइटली भन्नु हामीले त्यो एउटा चाहिँ हेबिट हामीले पनि बनाउनु पर्छ होला किनभने हामीले कति कुराहरू चाहिँ हामीले आफ्नो बच्चाहरूलाई भन्दै भन्दैनौँ कि अहिले बच्चाहरू कस्तो भएको छ दे आर भेरी मच कन्फाइन विद इन अ रुम है अब त्यो ग्याजेट अहिले त झन् अब ग्याजेट्समै बसिरहेको छ त्यसैले यो अब हामीले त्यो पुराना कुराहरू जस्तो भन्नु हेरिटेजका कुराहरूमा हामीले इन्भल्भै गराउँदैन कि बच्चाहरूलाई अब हामीले कुनै एउटा एमेजोन पार्क भयो अथवा के भयो अथवा चाहिँ डिपार्टमेन्टल स्टोरहरूमा कुनै कुरा चाहिँ नि त्यो बजार त्यो प्ले स्टेसन अथवा हामी त्यहाँ लिएर जान्छौँ कि द्याट आई हेभ अल्सो एक्सपिरियन्स तर हामीले कहिले चाहिँ ए यस्तो छ ल स्वयं बुझाउँ अथवा बौद्धनाथ जाउँ अथवा चाहिँ नि बुङमा जाउँ भनेर मैले पनि कहिले गरिनँ कि आई हेभ टु एडमिट द्याट र अब ल्याङ्ग्वेजकै कुरा गर्ने हो भने मेरो छोराछोरीले नेवारै बुझ्दैन है त्यसैले अब वी निड टु रिभाइभ दिस इन्डिजिनियस प्र्याक्टिसहरू पहिलाको प्र्याक्टिस कस्तो थिए र अहिलेको कन्टेक्स्टमा त्यसरी कसरी ढाल्नुपर्छ भनेर त्यसलाई चाहिँ यो अहिले सधैँ पनि रिपिटेडली भन्नुभयो यो न्यू नर्मल होइन हाम्रो यसमा चाहिँ अब न्यू नर्मल बट वी निड टु ब्रिङ आवर इन्डिजिनियस नलेज एन्ड प्र्याक्टिसेस इन्टिग्रेटेड विद इन द सिस्टम किनभने पहिलाका कुराहरू जस्तो अहिले क्लाइमेट चेन्जको हामी कति कुराहरू एडेप्टेसनका कुराहरू यो अहिले इन्डिजन नलेज राइट छ भन्ने कुरा अहिले आएर चाहिँ इभन आइपिसिसी जस्तोले चाहिँ यो इन्डिजन नलेजलाई चाहिँ इन्टिग्रेट गर्नुपर्छ भनेर आइरहेछ है अब त्यही कन्टेक्स्टमा मैले एउटा देखेको प्रभावले अब हाम्रो निलेन्द्रजी र राजजीले अलिकति त्यसमा फोकस गर्नु होला एउटा मैले अलिकति देखेको छ हामीले यङ्स्टर स्कुललाई छ नि स्कुलहरूमा हामीले अलिकति टार्गेट गर्नुपर्छ कि जस्तो लाग्छ किनभने अहिले त यङ अब दे आर आवर फ्युचर स्टार्स होइन उनीहरूलाई चाहिँ अलिक त हाम्रो हेरिटेजको बारेमा यो कल्चर साइट्सहरू के हो भनेर स्कुलदेखि प्रभावले अब करिकुलममा राखेर भए पनि उनीहरूलाई अलिक त यो साइट्सको बारेमा भनिदिने र स्कुलले पनि पहिला पहिला हामी गएको चाहिँ मलाई याद छ स्कुलहरूले लान्थ्यो कहिले कता घुमाउन लान्थ्यो अहिले त म खासै त्यस्तो देख्दिनँ तर अब एउटा दुइटा स्कुलहरूले गरिरहेको छ यसलाई चाहिँ अलिक त हामीले कोर्स यो करिकुलममै राखेर पनि अब गरिदिन सकेदेखि उनीहरूलाई दे विल नो अनि उनीहरूले द्याट विल अल्सो ट्रान्समिट टु देयर आवर नेक्स्ट अनि एउटा त्यो भयो अनि अर्को हामीले चाहिँ देख्दाखेरि जस्तो अब यहाँ मध्ये कति धेरै चाहिँ साथीभाइहरू अब विदेश भ्रमण गर्नुभयो होला तपाईँले यसो हेर्नुभयो भने हामी कहाँ चाहिँ यो टुरिज्म सेक्टरमा जुन कस्ट छ नि द्याट इज एकदमै नेग्लिजिबल कि यति सस्तो छ तपाईँ बाहिर जानुमा जे पनि तपाईँको मिनिमम 1,000-1,200 त्यो 2,000-5,000 पर्छ अब हाम्रो यहाँ हामी कहाँ कस्ट लिन्छौँ त कहीँ पनि लिँदैनौँ भने त्यो जब हामीले त्यो सस्टेनै गर्न सक्दैन कि त्यसै त्यो कल्चरल साइडमा जस्तो बुङ्गुमती नै भनौँ त्यही छिर्दाखेरि पनि तपाईँको मिनिमम चाहिँ एउटा चाहिँ कस्ट हालिदिन सके र त्यो कस्ट चाहिँ त्यहीको कम्युनिटी डेभलपमेन्टमा गर्न सके चाहिँ अलिकति सस्टेनेबल हुन्छ नभए चाहिँ के भने अब जानु पर्यो एउटा पब्लिक टोयलेट हुँदैन त्यसैले अलिकति हामीले सस्टेनेबल वेमा त्यो बनाउने मात्र होइन कि कसरी त्यसलाई चाहिँ नि फाइनेन्सियली सस्टेन गर्ने भन्नेतिर पनि हेर्नुपर्छ अब हामी कहाँ त म त खासै त्यो चार्ज के पनि देख्दिनँ नेपालमा आउँदाखेरि टुरिस्टहरूलाई जुन भने उहाँहरूलाई चाहिँ नेपालमा आउँदाखेरि भनेको त्यो जुन एक्सचेन्ज रेट हेर्नुहोस् न केही पनि होइन $1 भनेको जबकि हामी जाँदा बाहिर जाँदा मिनिमम $10-$20 तिर्छौँ हामी भने $10 भने त हामीलाई धेरै महँगो त्यही भएर एउटा चाहिँ यो अलिकति फाइनेन्सियल एस्पेक्ट अलिकति हेर्नुपर्छ जस्तो मलाई लाग्छ अनि अर्को चाहिँ स्कुलहरूको करिकुलममा अब यो र हामी आफैले एकजना अघि नै उसले सोध्नु भएको थियो एकजना पार्टिसिपेन्टले चाहिँ हामीले आज चाहिँ कसरी कन्ट्रिब्युट गर्न सक्छौँ भनेर भन्दाखेरि हामीले एउटा चाहिँ नि जस्तो मैले अस्ति बुङ्गमतीमा देखाएको थिएँ हाम्रो प्रोजेक्टले नै राखेको टुरिस्टहरूलाई चाहिँ वेलकम गरेर चाहिँ एकदम फोटोसोटो खिचेँ अनि वी कुड इन्करेज द्याट अब हामी त त्यो एरियामा बस्छौँ तर त्यो एरियामा बसेकोहरूलाई अलिकति अवेरनेस ल्याउनु पर्छ र स्कुलमा अब हाम्रो आफ्नै बच्चाहरूलाई हामीले चाहिँ आए थियो वी हेभ टु स्टार्ट फ्रम आवर होम इटसेल्फ एन्ड इट्स लेट अघि भन्नुभएको थियो रञ्जनजी आई थिङ्क दिलेन्द्र सरले पनि यसको बारेमा अलिकति जानकारी दिनुभएको थियो कसरी चाहिँ हामीले हाम्रो हेरिटेजहरूलाई एप्रिसिएट गर्न थालेपछि बल्ल हामीले पनि त्यसको बारेमा अरू हामीभन्दा बाहिर मेबी टुरिस्टहरू नै किन नहोस् अथवा फरेनर्सहरू नै किन नहोस् उहाँहरूलाई जानकारी दिन सक्छौँ भनेर मैले हजुरलाई यहीँ काटेँ किनभने हाम्रो समय पनि समाप्त हुन लागेको छ धेरै क्वेसन्सहरू पनि आइरहेको छ आई वुड लाइक टु थ्याङ्क इच एन्ड एभ्री वान अफ यु फर पार्टिसिपेटिङ इन दिस वेबिनार वी आर रियली सरी फर सम टेक्निकल डिफिकल्टिज द्याट केम
came in between, but hamro koshish aba aune webinar series ma chai tapai lai aja sustainable tourism ko barema jankari dine heritage tourism ko barema aaja hamile kura garyau hamisanga dilendra ji hununthyo raji hununthyo tesakari ps joshi sir ranjan ji le pani join garnu bhayo hamilai ra hamile chai tapai haru lai alikati bhaye pani heritage tourism ka barema esko impact ke chha covid 19 ka karan le ra aba agadi kasari ramro sanga hami agadi badhna sakchhau bhanera hamile yaha lai jankari diu ma dherai dherai dhanyabad bhanna chahanchu hamra panelist haru lai. Thank you so much Rajji and thank you so much Dilendra sir for sharing your knowledge with all of us. I think our participants still have a lot of questions, but I'd like to request them maybe aru kunai samay ma hamile puna bhet bhaye bhane esko bishay ma aja kura gani garaula kati ta tapai haruko question ko answer tapai haruko prashna ko answer ta agi hamile kura gani garda khiri pani ayau hola. So with this I'd like to thank everyone for joining and I hope everyone has a good evening ahead. Please do stay safe. Aile pani corona ko tras kam bhaisakeko chaina tesai karan le sanitize garnu hola time time ma mask lagaera matra hinnu hola and if possible avoid going out altogether, but alikati ramro situation aisake pachi chai definitely tapai precaution lera rajji le bhane jastai travel garna chahanu huncha bhane chai make sure that you follow all the safety precautions. Thank you so much everyone. I'd like to now leave. Thank you very much. Namaste.